ल आजको 58 दिनको कार्यशालामा सम्पूर्ण उपस्थित हुनुहुने सरगुरुमाहरूमा हार्दिक स्वागत गर्दै आजको कक्षा सञ्चालन गर्न अनुमति चाहन्छु। हिजो हामीले आइएमआइएस को सन्दर्भमा अनलाइनमा देखिने कुराहरू हेर्यौं र त्यसलाई डाउनलोड गरिसकेपछि हामीले कसरी अपडेट गर्ने, शैक्षिक सत्रको अन्त्यमा स्टुडेन्ट ट्र्याकिङलाई अपडेट कसरी गर्ने सन्दर्भमा स्टुडेन्टको कुराहरू अपडेट गर्न सिक्यौं। म सरसर्ती अहिले दोहोऱ्याउँछु अनि त्यस पछाडि अगाडि फिजिकल्ली टिचर अनि पिएमटी र क्लास 8 को रिजल्ट कसरी तयार गर्ने भन्ने सन्दर्भमा म जान्छु। त्यसको लागि मेरो हिजोको फाइल खोल्दैछु। ल मेरो इमेज खुलिसकेको छ। अब हिजो हामीले स्टुडेन्ट सेक्सनको काम हेर्यौं। म सरसर्तीलाई देखाउन चाहन्छु। हाम्रो स्टुडेन्ट जस्तै शैक्षिक सत्र यो 2077 को एक्टिभ छ। अहिले 77 मा विद्यार्थी आइसकेका छन्। यति विद्यार्थीहरू 77 मा छन्। अब यी विद्यार्थीहरूलाई हामीले अबको फाइनल एक्जाम पछाडि 78 मा लैजानु पर्ने हुन्छ। यो 78 मा लानको लागि चाहिँ हामीले के काम गर्नु पर्यो? पहिली भन्दा हामीले इमेज खोलिसकेपछि 77 मा विद्यार्थी आइसकेका छन्। यो 77 को एक अपडेट भइसकेको छ। अब 78 को अपडेट गर्ने बेलामा के गर्नु पर्यो भन्दा स्टुडेन्ट सेक्सनमा क्लिक गर्नु पर्यो। यहाँ 3 वटा अप्सन छन्। एउटा एड छ, नयाँ विद्यार्थी भर्ना भएका एड गर्नका लागि। एडिट छ, यदि तपाईले इन्ट्री गरिसक्नु भएका विद्यार्थीहरूको विवरणहरू सच्याउनु पर्यो भने एडिट गर्ने हो। यो एडिटमा पनि दुईटा छ, एउटा पर्सनल डिटेल सच्याउने र एउटा कक्षा सच्याउने। यो दुईवटा अप्सन यसबाट पाउँछौँ हामी। अनि पहिलो काम हामीले अपडेट गर्नुपर्ने हुन्छ। अपडेटमा गइसकेपछि अनि हाम्रो यहाँ 3 वटा कुराहरूको अपडेट गर्नुपर्छ। अपडेट गर्दा सबै क्लासहरूको अपडेट 3टा कुरा गर्नुपर्छ। पहिलो नम्बरमा मार्क्स गर्नुपर्छ। मार्क्स गर्नको लागि चाहिँ यो मार्क्समा जाने अनि इयर चुज गर्ने हैन। इयर चुज गर्दा 77 चुज गरियो अब अहिले। अनि क्लास चुज गर्ने 6 चुज गरे। अनि यदि फाइनल रिजल्टको मात्रै हामीले एकीकृत गरेर अङ्क यहाँ चढाउँछौँ भने चाहिँ यहाँ मार्क अप्सनमा गएर थ्योरी र प्र्याक्टिकलमा क्लिक गर्ने अनि यहाँ चाहिँ थ्योरीमा चेक लगाउने अनि अपडेट गरिदिने। यो अपडेट गरेपछि मार्क्स भर्ने ठाउँ आउँछ। यी सबै विषयको फुल मार्क्समा रहेका अङ्कहरूको यहाँनिर तपाईले के गर्ने? मार्क्स भर्ने। एकचोटिमा 25 जनाको आउँछ। मार्क्स भरिसकेपछि अपडेट गरिदिने। यसरी अपडेट गर्ने। यहाँ सबैको मार्क्स हाल भन्नु हैन। मैले अहिले हालिन। अपडेट गर्ने, फेरि 25 जनाको आउँछ। धेरै विद्यार्थी छन् भने फेरि मार्क्स हाल्ने। त्यसरी नै सबै क्लासहरूको चढाइसक्ने। अनि त्यस पछाडि फेरि के गर्ने? स्कलरशिपमा जाने। स्कलरशिपमा गइसकेपछि फेरि अपडेटको चिन्ह आउँछ। अपडेटमा क्लिक गर्ने। अपडेटमा आइसकेपछि अब मैले हिजो तपाईलाई भनेको छु सबैभन्दा सजिलो तरिका के हो? यो छान्न, विद्यार्थी छान्न गाह्रो हुन्छ। त्यसकारण सबैभन्दा सजिलो तरिका चाहिँ के हुन्छ भन्दाखेरि पहिलो नम्बर चेक तपाईले ननमा लगाइदिनु होला। ननमा लगाएपछि सबै विद्यार्थीले छात्रवृत्ति पाएनन् भन्ने बुझ्यो है यसमा नन गरेपछि। अनि अब हाम्रो त छात्रवृत्ति त 8 सम्मका विद्यार्थीहरूले गर्ल्सहरूले सबैले पाउँछन् भने यो गर्ल्सको 100% गर्ल्सको अगाडि चेक लगाइदिनुहोस्। यो ननका गर्ल्स जति विद्यार्थीले यहाँ पाउनेमा आयो, अटोमेटिक आयो।
सबै। अब यहाँ त्यस पछाडि दलितले पाउँछ, गर्ल्स दलित छ भने त पाउने भयो नि त, तर यही क्रममा गर्नु होला है त। अनि दलितमा लगाइदिनुहोस् ए, अब यहाँ बोइज गर्ल्स सबै दलित जति यहाँ आयो, दलितमा आयो। अब थोरै विद्यार्थी हुन्छन् छान्ने विद्यार्थी हुन सक्छन्, जस्तै सीमान्तकृत विद्यार्थीहरू हुन सक्छन् छान्नुपर्ने खालका, होइन? छान्नुपर्ने विद्यार्थी यदि छन् भने अब छानेर तपाईँले चाहिँ सीमान्तकृत विद्यार्थीहरूलाई यो जो सीमान्तकृत विद्यार्थीहरू छन् उनीहरूलाई चाहिँ यो सीमान्तकृत यो लाइन हो सीमान्तकृतको, यहाँ चेक लगाइदिनु पर्ने हुन्छ। यसरी चेक लगाउने, अब सीमान्तकृत विद्यार्थीहरू चिनेर अनि यहाँ चेक लगाउने। अनि अब अरू खालका केही छन्, अरू खालका विद्यार्थीहरू छन्, जस्तै शहीद परिवारका छन्, उनीहरूले छात्रवृत्ति पाउनेवाला छन्। डिसेबिलिटीका विद्यार्थीहरूले छात्रवृत्ति पाउनेवाला छन् भने, भिक्टिम वार भिक्टिममा रहेका विद्यार्थीहरूले छात्रवृत्ति पाउने छन् भने इन्डिभिजुअल उनीहरूलाई चिनेर नाम हेरेर अनि चेक लगाउनु पर्ने हुन्छ। यति गरिसकेपछि चाहिँ उनीहरूले पाउने रकम यहाँ हाल्न सक्नुहुन्छ। जस्तै 400 रुपियाँ गर्ल्सले पाउनुभयो, अब यहाँ पनि 400 रुपियाँ भयो, दलितले पनि त्यही 400 रुपियाँ पाउने भयो। यसरी रकम हालेर तपाईँलाई छात्रवृत्ति वितरण गर्न दिएको रकम यहाँनिर उल्लेख गर्नुपर्ने हुन्छ। यसरी अपडेट गरिदिने। अब अपडेट सबमिटेड भयो। अब फेरि यहाँ 44 जना विद्यार्थीमा 26-25 जना गयो, 25 देखि 44 विद्यार्थीको फेरि आयो, फेरि गर्ने नन 100% गर्ल्स दलित। ल मेरोमा यति नै थियो, यति नै गरेर अनि रकम हालेर अनि अपडेट गरिदिने। यति गरिसकेपछि तपाईको स्कलरशिप अपडेट भयो। स्कलरशिप अपडेट भइसकेपछि अब के गर्ने, क्लास अपडेट गर्ने। स्कलरशिप अपडेट नगरिकन क्लास अपडेट गर्न मिल्दैन। त्यसकारण स्कलरशिप अपडेट गरिसकेपछि अनि मात्रै हामी क्लासमा जाने। क्लासमा जाने, क्लासमा गएपछि अनि अब हामीले यहाँनिर स्कलरशिप गरिसकेपछि अनि क्लास अपडेट गर्नुपर्ने हुन्छ। क्लास अपडेटका लागि चाहिँ क्लासमा चेक लगाउने, क्लासै चुज गर्ने, यहाँ इयर छँदैछ अनि अपडेट गरिदिने। अब क्लास चुज गर्दा हेर्नुहोस् है, कक्षा 6 का विद्यार्थीहरू अब को चाहिँ पास भए। अब यो पनि अलिकति सजिलो छ है, धेरै विद्यार्थी त पास हुन्छन्, थोरै मात्रै रिपिट हुन सक्छन्, थोरै मात्रै ड्रप आउट हुन सक्छन्। त्यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो पासमा एकैचोटि चेक लगाइदिनुहोस्। पासमा चेक लगाउने बित्तिकै सबै विद्यार्थीको पास भयो। अब यहाँ भयो जति विद्यार्थी सबै पास भयो। अब को विद्यार्थी रिपिट भयो अब छान्नुहोस्। जस्तै यो विद्यार्थी रिपिट भयो, यो विद्यार्थी रिपिट भयो, यो विद्यार्थी रिपिट भयो। डबल प्रमोटेड छ भने डबल प्रमोटेड हुन्छ। सानो कक्षामा डबल प्रमोटेड हुन सक्छन् विद्यार्थी, आउटस्ट्यान्डिङ विद्यार्थीहरू हुन सक्छन्। त्यस्तो विद्यार्थीलाई चाहिँ हामीले कक्षा चढाएको छ भने त्यसलाई चाहिँ डबल प्रमोटेडमा लगाउनुहोस्। डबल प्रमोटेडमा लगाइसकेपछि उसले बिचमा स्किप गरेको क्लास देखाउँदैन, एकैचोटि ऊ माथिल्लो क्लासमा जान्छ। डबल प्रमोटेडमा चेक लगाउँदा यहाँ छ, यो पनि इन्डिभिजुअल गर्नु पर्यो। अनि यदि कुनै विद्यार्थीहरू ड्रप आउट भयो भने ड्रप आउट गर्नु पर्यो, हैन? ड्रप आउट भयो, सर्टिफिकेट लिएर गए पास गरेर, रिजल्ट आयो पास भयो, अब अरू स्कुल जान्छु भनेर सर्टिफिकेट लिएर गयो भने पास एन्ड ट्रान्सफर गरिदिनुहोस् यसरी। र यदि सबै गरिसकेपछि अनि यहाँ उसको वार्षिक एटेन्डेन्स चढाउनुहोस्। यो वार्षिक एटेन्डेन्स नचढाइकन अपडेट गर्न मिल्दैन। उसको वर्षभरिको एटेन्डेन्स कति भयो यो एटेन्डेन्स चढाउनुहोस्।
अनि अपडेट गरिदिनुहोस्। यति गरेपछि तपाईको यो विद्यार्थीहरू पास भएका छन् भने 6 क्लासमा छन्, अहिले 7 मा जान्छन्। यो रिपिटेड भएका विद्यार्थी 6 मै बस्छन्, ड्रप आउट भएका विद्यार्थी निस्कन्छन्, ट्रान्सफर भएका विद्यार्थी पनि निस्कन्छन्, तपाईको लिस्टबाट हट्छ। त्यो 2078 मा देखाउँदैन। यसरी चाहिँ हामीले कक्षा अपडेट गर्नुपर्ने हुन्छ विद्यार्थीहरूको। यो पनि 25 जनाको गर्छ एकचोटीमा, अनि फेरि 25 जनाको। हजुर हजुर सर। एउटा समस्या जस्तै पास एन्ड ट्रान्सफर भएर गयो कुनै विद्यार्थी हैन, हजुर, फेरि पछि फर्केर आयो, त्यो पहिलाकै नम्बरमा कसरी त्यो हुन्छ नि उसको जुन आइडी नम्बर त्यसको लागि कायम गर्न सकिँदैन कि न्यू इन्ट्री गर्नुपर्ने हो त्यसलाई? त्यसलाई अब गर्नुपर्ने ट्रान्सफर लिएर आएर सर्टिफिकेट लिएर आयो भने न्यू इन्ट्री नै गर्नुपर्ने हो हैन सर? हजुर। तर अब 23 साल आयो भने तपाईले के चाहिँ गर्न सक्नुहुन्छ भने 77 मै फर्किएर सेट 77 मै फर्किएर अनि तपाईले एडिट गरेर क्लास एडिट गरेर उसलाई माथिल्लो कक्षामा चढाइदिन सक्नुहुन्छ सर। ए हुन्छ, नभए नयाँ इन्ट्री नै गर्नु, नयाँ इन्ट्री गर्ने हो। ए हुन्छ सर। अर्को साल आयो भने त नयाँ इन्ट्री सिधै गर्ने हो हैन सर? हजुर सर। 23 साल आयो भने चाहिँ तपाईले त्यति चाहिँ गर्न सक्नुहुन्छ। हुन्छ सर। यहाँ अनि थपेको विद्यार्थीको त हुनै देखेन हैन, जस्तै अब रिपिटेड, डबल प्रमोटेड हैन, ड्रप आउट, पास एन्ड ट्रान्सफर मात्रै भयो, अनि फेरि आको नयाँ विद्यार्थी चाहिँ नि म्याम हजुर अहिले गर्ने होइन, यो सबै अपडेट गरिसकेपछि अनि सेट इयर गरेर 78 पुर्याएपछि मात्रै एड गर्ने हो नि त। अहिले हामीले अहिले नयाँ आएको विद्यार्थी 77 मै एड गरिदिउँ भने त अनि 77 मै लिस्टमा चढिहाल्छ नि। 78 मा चढ्नुपर्ने विद्यार्थी चाहिँ 77 मा चढेपछि त बिग्रियो डाटा फेरि। हो, अब म कसरी त्यसलाई म्यानेज गर्ने म सिकाउँछु फेरि। पहिले भएका विद्यार्थीलाई मात्रै चढाउने हो, नयाँको त अहिले आएका छैन नि त, हामीले रिजल्ट मात्रै सक्दैछौँ अहिले है म्याम। भएका विद्यार्थीलाई माथिल्लो कक्षामा मात्रै चढाउँदैछ। अब नयाँ आएका विद्यार्थी यहाँ आएकै छैनन्। क्लियर भयो सर म। हुन्छ ल, अब यति गरिसकेपछि स्टुडेन्टको पाटो सिद्धियो है। अब मैले अघि सरले इसिडी को भन्दै त म इसिडी को देखाउँछु है त। इसिडी को चाहिँ के हुन्छ भने तपाईले स्कलरशिप र मार्क्स अपडेट गर्नु पर्दैन, सिधै क्लास अपडेट गरे हुन्छ। यहाँनेरि इसिडी पिपिसी जाने, यहाँ यदि तपाईको विद्यालयमा एलकेजी युकेजी नर्सरी सबै छ भने ती सबै विद्यार्थी इसिडी कै हुन्, यो इसिडी कै लिस्टमा आउँछ। र इसिडी को विद्यार्थीलाई इसिडी पिपिसी छान्ने अनि अपडेट गर्ने। अब यसरी अपडेट गर्दाखेरि अब यहाँ चाहिँ विद्यार्थीहरू यहाँ धेरै छ, हेर्नुहोस् त अप्सन धेरै छ। तर भरसक के गर्नु भने एलकेजी युकेजी छ भने पनि तिनीहरूलाई चाहिँ एलकेजी मा जाँदा पनि इसिडी रिपिट नै गर्नु, युकेजी मा जाँदा पनि इसिडी रिपिट नै गर्नु। जहाँ 1 मा जान्छन् विद्यार्थीहरू 1 मा गएकालाई मात्रै छानेर 1 मा लानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले के गर्नुहोस् भने यो इसिडी विद्यार्थीको यी विद्यार्थीको लिस्ट चाहिँ प्रिन्ट गरेर निकाल्नुहोस्। अनि को विद्यार्थीहरू इसिडी मा बसे, को विद्यार्थीहरू चाहिँ 1 मा गयो भने चिनो लगाउनुहोस्। अनि यहाँ हेरेर चेक लगाउनुहोस्। जस्तै यहाँनेरि चाहिँ यी दुईटा विद्यार्थी 1 मा, तीनटा विद्यार्थी 1 मा गए, 4 5 6 यी 1 मा चेक लगाइयो। जो विद्यार्थी 1 मा चेक लगाइएको छ यी विद्यार्थीहरू 1 मा गए है। अब जो विद्यार्थीहरूलाई यहाँ इसिडी रिपिटमा लागिएको छ यो विद्यार्थीहरू इसिडी रिपिटमा भए यसरी इन्डिभिजुअल चेक लगाउनु पर्ने हुन्छ। यसरी इन्डिभिजुअल चेक लगाउनु पर्ने हुन्छ है यसमा चाहिँ। ल यसो गर्यो भने हाम्रो के भयो भन्नुहुन्छ भने यहाँ 1 मा गएका विद्यार्थीहरू 1 मा चेक लगाएका विद्यार्थीहरू 1 मा देखाउँछ 78 सालमा। यो इसिडी रिपिटमा चेक लगाएका विद्यार्थीहरू चाहिँ इसिडी रिपिटमा देखाउँछ। अनि अब 2 वर्ष 3 वर्ष चाहिँ इसिडी रिपिटै गर्ने भयो। अब एलकेजी नर्सरीमा गयो, एलकेजी र युकेजी
पढुन्जेल 2 वर्ष ECD रिपिटमा देखियो अनि मात्रै 1 मा जाने भयो त्यो विद्यार्थी। यो एलकेजी युकेजी राख्नुभयो भने चाहिँ उता रिपोर्टबाट हेर्दाखेरि यी विद्यार्थीहरू ECD मा देखाउँदैन नै, यी विद्यार्थी देखाउनु पर्ने हो तर त्यहाँ देखाउँदैन। त्यसकारण यो ECD रिपिट गरिदिनु भयो भने चाहिँ तपाईँको ECD का सबै विद्यार्थी देखाउँदैन। यसरी चलाउनु होला। अब यति गरेर तपाईँले यो विद्यार्थीहरूलाई जस्तै सर यो एकमा पास एन्ड ट्रान्सफर भन्ने छ नि एकमा एक कक्षामा ECD मा पढ्यो नि म्याम। अब ECD पढ्यो ऊ चाहिँ अब एक पढेन त्यहाँ ECD पास गरेर 1 मा गयो तर 1 पढेन भने त्यसलाई ट्रान्सफर दिएर पठाउनु पर्यो नि त। नारायण सर। हजुर हजुर म्याम। सर मेरो त्यो अघि कपी गरेको सर खुल्दैन त इमेजको सर त्यो पेन ड्राइभ सफ्टवेयर कपी हजुर सर खोल्नुहोस् त स्क्रिन शेयर गरेर खोल्नुहोस् त के भन्छ इनेबल कन्टेन्ट भन्ने हुन्छ सर यहाँ स्क्रिन शेयर गरेर खोल्नुहोस्। यहाँ इनेबल कन्टेन्ट गर्ने हो सर। हजुर हजुर इनेबल कन्टेन्ट गर्नुहोस्। अर्को इनेबल कन्टेन्ट नगरेर खोल्दैन है। हजुर हजुर सर नमस्कार। नमस्कार सर त म्यामको इनेबल एडिटिङ देखाएको ठाउँमा मेरो चाहिँ प्रब्लम देखाइरहेछ फेरि। ए तपाईँ फेरि तपाईँ स्क्रिन शेयर गर्नुहोस् त म्याम, तपाईँ बन्द गर्नुहोस् त। ल इनेबल एडिटिङ उसमा देखाउँछ म्याम तपाईँको 19 मा 7 छ भने चाहिँ म्याक्रो इनेबल गर्नुपर्छ। सर यो देखाइरहेछ है हेर्नु त। तपाईको प्रोडक्ट की ए सर प्रोटेक्टेड नाउ गरे तपाईको प्रोडक्ट की बन्द छैन। त्यहाँ क्लिक गर्नुहोस् त। एडिटिङ गर्दा तेरो कम्प्युटर ह्याङ हुन्छ भन्छ के यसले। ओ त्यही त। इन्फो यहाँ जाँदा हुन्छ सर? प्रोटेक्टेड भ्यू सेटिङ जानुहोस् त। अब के गर्ने? ए सर ए यसो गर्नुहोस् न। अब उसमा जानुहोस् म्याम। प्राइभेसी अप्सन फाइल बक्स सेटिङ प्रोटेक्टेड भ्यू म्याक्रो सेटिङमा जानुहोस्। माथिमा यहाँ म्याक्रो सेटिङ छ नि। देखेन बहुत सर मैले। पर्सनली अनसेफ ए यहाँ हजुर। यहाँ तल जानुहोस् त। यो हो त्यो यो हो त्यहाँ क्लिक गर्नुहोस् पहिले। हो अब ओके गर्नुहोस्। अब क्लोज गर्नुहोस् त्यसलाई। क्लोज गरिदिनुहोस् फेरि खोल्नुहोस् म्याम। सर के भने सर यो? एकछिन ल सेन्ड गरिदिनुहोस् सेन्ड। ल अब खोल्नुहोस्। यो फाइल चाहिँ हामीले सिधै खोल्दा हुने हो यो? हुँदैन के हुँदैन गर्नु हुँदैन। पर्ने? राइट क्लिक गर्नुहोस्। राइट क्लिक गर्नुहोस् त। ए यो सिधै खोल्यो। ए राइट क्लिक गर्नुहोस् त्यसलाई। हजुर एक्सट्र्याक्ट गर्नुहोस्। एक्सट्र्याक्ट फाइल जिप फाइल हो नि त। अनजिप गर्नुपर्छ। ओके गर्नुहोस्। ओके तल फोल्डर आयो। हो त्यो खोल्नुहोस् त। यसलाई डिलिट गर्दा हुन्छ सर? हुन्छ। हो त्यो खोल्नुहोस् अब। हेलो सर। हजुर हजुर मलाई सुन्दै हुनुहुन्छ? सुन्दैछु म्याम। सर त मेरो गुगल क्रोम मैले अनइन्स्टल गरेँ तर इन्स्टल गर्नै सकिनँ सर। हेल्प गर्नुपर्ने भयो। हेर्नु न मेरो गुगल क्रोम भएको पनि गयो। अनइन्स्टल त भयो इन्स्टलै हुँदैन त। ए अनि तपाईसँग ब्याकअप थियो कि थिएन? हजुर ब्याकअप थियो कि थिएन? ब्याकअप
कस्तो ब्याकअप सर? एकछिन ल म्याम, एकछिन त्यहीँ जानुहोस् त, एकछिन ल, तपाईँको पनि म हेरिदिन्छु। हो त्यो सेटिङमै जानुहोस् न। हजुर यो अहिलेको गरे सर अघिको कुरा। पक्नु ल, यहाँ एकछिन। Disable all macro with notification. Disable all macro expected emission. Sign macro. Disable all macro recommended potential without notification. Protected view में जानुहोस् त म्याम। Enable protected view file originate from the internet. Location protection unsafe location. यो इनेबल यो दोस्रोको चेक हटाइदिनुस् त म्याम। हजुर इनेबल डाटा प्रिभेन्सन मोड ओके गर्नुहोस् म्याम। अब त्यसलाई क्लोज गरेर खोल्नुहोस् त। तपाईँको यो 10 मा समस्या दिएको कि यो प्रोडक्ट एक्टिभेट भएको छैन, त्यो भएर खोल्नुहोस् त। म्याम आजको फाइल छैन है, आजको हिजोकै फाइल हो। सर खै त्यही भन्दा छ। Protected view. Office executive program with file. Editing harmful your computer. तपाईको 10 हो नि म्याम? 10 हजुर सर हजुर। 10 मा प्रब्लम दियो। तपाईको अफिस एक्टिभेट भएको छैन क्या हो? अफिस एक्टिभेट भएको छ भने छैन भने दिँदैन है त्यो। पहल मेरोमा सेटिङ हेर्नु। सर थाहा पनि सर अफिस एक्टिभेट छ छैन भन्ने कुरा। यहाँ देखाउँछ नि म्याम। पहल म हेर्दिन्छु ल। Trust center setting, protected view, मैम हजुर सर अब फेरि जानुहोस् त यो प्रोटेक्टिभमा, प्रोटेक्टिभ भ्यूमा जानुहोस् त। हजुर सर क्लिक गर्नुहोस् त सेटिङमा। हजुर यो तल लास्टको हटाइदिनुहोस् त। त्यो हटाइदिनुहोस्। अनि यो माथिल्लो चाहिँ लगाइदिनुहोस्। बिचको लगाइदिनुहोस्। ल अब ओके गर्नुहोस् त। अब क्लोज गरेर खोल्नुहोस् त। यसलाई क्लोज गर्नुहोस्। त्यति छैन। फेरि त्यही अब त इनेबलै दिँदैन त, म्याक्रो इनेबलै दिँदैन। ओ तपाईको प्रोडक्टै एक्टिभ भएको छैन म्याम। तपाईको अफिस 10 लाई एक्टिभेट गर्नु पर्यो। अफिस 10 त्यसको लागि त अब एक्टिभेटर चाहिन्छ म्याम। अब तपाईको ल्यापटपले थाम्छ भने
विन्डो 19 हाल्नुहोस् म्याम, अफिस 19। अहिले त सर त्यो 32 बिटमा छ, त्यो सपोर्ट पनि गर्दैन होला, लाएको त छैन। 32 बिटमा त गर्दैन म्याम, फर्मेटै गर्नुपर्छ त्यसलाई। अफिस एक्टिभेसन नहुँदा यो मात्रै नखुल्ने हो कि अरू? हजुर यो यसलाई त अनि एक्टिभेट चाहिन्छ नि त म्याम, यो त सेक्युरिटी इस्यु हिर्काइहाल्छ नि यसले। अब सानोतिनो यस्तो खालको एक्सेल बेसको सफ्टवेयरहरू खोल्दैन म्याम, म्याक्रो इनेबल गरेको सफ्टवेयरहरू एक्टिभेट नगरिकन खोल्दैन। एक्टिभेसन नहुँदा अरूहरू चाहिँ खुल्ने भयो सर, यसलाई चाहिँ त्यो हो। जस्तै अरू तपाईँको नर्मल एक्सेलहरू वर्डहरू खुल्छ कि, यो चाहिँ सफ्टवेयर विन्डोमा नि यो भनिरहेको हुन्छ कि सर यो प्रोडक्ट एक्टिभेसन फेल भनेर। हो त भनिरहेछ त, त्यो बारले छोपेर मैले अघि देखिन त। देखाएको छैन सर? एक्टिभेसन गर्नुपर्छ है म्याम, एक्टिभेसन नगरिकन अब कसो गर्ने सर? अब त एक्टिभेसन नगरिकन त हुँदैन म्याम। सर त मेरो एकपटक हेरिदिनु नि है क्रोमको त्यो के सर अब युट्युब भिडियो हेरेरै हो सर? युट्युब भिडियो हेरेर गर्नुहोस् न, केही भएन भने तपाईँको अब 32 बिटको छ भने 19 सपोर्ट गर्दैन, 19 हाल्दा चाहिँ राम्रो हुन्थ्यो। स्क्रिन सेयर गर्नु म्याम। हस् सर। हस् सर म कहाँ जानु अब? अब तपाईँले नि म्याम ऊ त इन्टरनेट एक्सप्लोरर खोल्नु त म्याम। हजुर इन्टरनेट एक्सप्लोरर यहाँ तल हजुर इन्टरनेट एक्सप्लोरर भन्ने छ हो, त्यहाँबाट गुगल क्रोम डाउनलोड गर्नुहोस् त अनि इन्स्टल गर्नुहोस्। त्यही त हुँदै भएन सर, के उ गर्नु क्रोमै थिच्नु होइन त? गुगल क्रोम लेख्नु न, गुगल क्रोम लेख्नु म्याम, गुगल क्रोम। अब के गर्नु सर? इन्टर गर्नु। त्यही त उ चाहिँ अब तल जानुहोस् त, ऊ डाउनलोड भन्दैछ नि म्याम, यो तल्लोमा जानुहोस्, यो गुगल क्रोम डाउनलोड द फास्ट सेक्युर ब्राउजर भन्नेमा टपमा जानु न, टपमा हो त्यसमा जानुहोस्, टपमा जानु हो त्यसमा जानु न। डाउनलोड क्रोम गर्नु म्याम। डाउनलोड क्रोम सर। डाउनलोड हुँदैछ डाउनलोड हुन सुरु गर्छ अब। थ्याङ्क यू फर डाउनलोडिङ भन्दैछ। अब त्यहाँ गर्नु स्टार्ट गुगल डाउनलोड क्रोम गर्नु म्याम। यतापट्टि यहाँ छ लेखेको, सानो अक्षर लेखेको छ नि म्याम, हो त्यहाँ यहाँनेर क्लिक गर्नु। अब सर रन गर्नु, रन गरिदिनु त डाइरेक्ट रन हुन्छ। सेभ गरेको बाद सेभ गर्दाखेरि ब्याकअप बस्थ्यो, ब्याकअप बसेन डाइरेक्ट इन्स्टल भयो। ए सर डन रन गरेर गर्दा हुन्छ होला नि? डन रन नगर्नै परेन नि। अब क्लोज गर्नुहोस्। अब सबै क्लोज छ। एकछिन फेरि सेभ गर्नुहुन्छ भने तपाईँ गर्नुहोस् न, डाउनलोड क्रोममा जानुहोस् त फेरि। अब सेभ सर, सेभ गर्नुहोस्। अब के डेस्कटपमा सर? त्यही हो, त्यहाँ सेभमा गएर क्लिक गर्नु न, डाउनलोडमै होस् न, डाउनलोडमै होस् न। त्यो डाउनलोड कता फेरि हरायो? हुन्छ डेस्कटपमै भए पनि भइहाल्यो म्याम, हो त्यहाँ। ल सेभ गरिदिनुहोस्। सर ल हुन्छ म्याम। अब तपाईँको हेर्नुहोस् त, क्लोज गर्नुहोस्। अब त्यसलाई पनि क्लोज गर्नुहोस् ब्राउजर। नारायण सर। हजुर। अब मैले कहाँ हेर्नु सर? यसलाई क्लोज गर्नु न म्याम। गरिसकेको। क्लोज भएको छैन म्याम यता। यहाँ त फेरि क्लोज भइसक्यो भयो। अब गुगल क्रोम आयो म्याम, हेर्नुहोस् त।
डेस्कटपमा आएको छैन कहाँ डाउनलोडमा हेर्नु होइन सर होइन त्यहीँ जानु न हो त्यहाँ सर्च गर्नुहोस् त गुगल रन त भएको थियो गुगल इनपुट आएको छैन म्याम त्यो अब डाउनलोडमा जानुहोस् त डाउनलोडमा अहिलेको डाउनलोड भएकोलाई गुगल क्रोम सेटअपमा माथि छ म्याम हो त्यो सेटअप खोल्नुहोस् त कहाँनिर सर अघि आएको थियो तपाईँले क्लोज गरिहाल्नु डाउनलोड गर्नु डाउनलोडमा जानुहोस् त्यो सर्टकट भएको छ त्यो त फ्याँकिदिइहाल्नु नि सर्टकट त तल जानुहोस् गुगल क्रोम सेटिङ छ त्यहाँ मास्तिर कहाँनिर सर सेटअप गुगल क्रोम सेटअप हेर्नु अलि माथि जानु न युमा आइसक्नुभयो जीमा जानु न माथि सार्नु न म्याम स्क्रोल गर्नु न माथि सार्नु न तपाईँको छोपिएको छ अझै माथि छ तपाईँ डाउनमा आइसक्नुभयो भने जीमा जानु न युमा हुनुहुन्छ भने अझै टपमा अझै माथि लानुहोस् ओ आयो सी त्यहाँ सी आएको छ त सी अझै माथि सार्नुहोस् माथि सार्नुहोस् न माथि सार्नुहोस् त अब थोरै डाउन अब यहाँ यसको किटी पारेर त तल सार्नुहोस् यहाँ म एनोटेसन गर्छु यहाँनिर क्लिक गर्दै जानुहोस् त यहाँनिर सर यहाँ मैले देखाएको ठाउँमा मैले कोड देखाउनु भएको देखाएको छ मैले कोड दिएको छ त हो त्यहाँ क्लिक गर्दै जानुहोस् अलि बिस्तारै सार्नुहोस् अझै जानुहोस् अझै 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 हो भयो यहाँ छ यहाँनिर ए यसलाई त राइट क्लिक गर्नुहोस् यसलाई हैन त सर हो रन एज एडमिनिस्ट्रेटर गरिदिनुहोस् यस गर्नुहोस् ल म्याम यो डाउनलोड हुन्छ कि यो इन्स्टल भइसक्छ अनि तपाईँको डेस्कटपमा आउँछ अनि त्यहाँबाट गर्नुहोस् ल ए हस् हस् ल म्याम सुरुमा कहाँबाट जानुभयो हजुर हैन यो त उहाँको गुगल क्रोममा केही डिस्टर्ब छ कि भनेर उहाँलाई त्यो भएको गुगल क्रोमलाई हटाएर डाउनलोड गर्नको लागि चाहिँ कहाँबाट जानुभयो सुरुमा भन्ने कुरो ए इन्टरनेट एक्सप्लोरमा गएर सर्च गर्नु पर्यो नि त ए हजुर ल हुन्छ सर म स्टप गर्नुस् हुन्छ स्टप गर्नुहोस् एकछिन टाइम लाग्छ यसले नारायण सर हजुर हजुर सर यो हामीले प्र्याक्टिस गरिरहँदाखेरि त्यो ओरिजिनल फाइलमा के असर त पर्दैन नि सर यहाँ कपी गर्नुमा पर्दैन कि म्याम तर त्यो तपाईले प्र्याक्टिस गरेको फाइल चाहिँ अपलोड नगर्नु होला है ए अपलोड चाहिँ नगर्नु सर अपलोड नगरुन्जेल केही फरक परेन तपाईले अपलोड गर्नुभयो भने बिग्रिन्छ अपलोड गर्नु भएन भने चाहिँ तपाईले फेरि तपाईको भएको फाइल बिग्रियो भने पनि तपाईले डाउनलोड गर्न सक्नुहुन्छ हैन अपलोड चाहिँ गर्दिनु भने बिग्रियो है फेरि ए हजुर त्यही बुझ्नु खोजेको छु मैले अपलोड चाहिँ अब बिग्रेकै फाइल अपलोड हुन्छ तपाईको पहिलेको फाइललाई रिप्लेस गरिदिन्छ यसले हजुर हजुर ल अब हुन्छ सर ल अब म चाहिँ स्टुडेन्टको सकिसकेपछि अनि टिचर सेक्सनमा प्रवेश गरे टिचर सेक्सनमा जाउँ टिचर सेक्सनमा चाहिँ यदि वर्षभरिमा तपाईहरुको विद्यालयमा कोही नयाँ टिचर आउनुभयो कोही पुरानो टिचरहरु सर्व भएर जानुभयो अनि तपाईको कोही टिचरहरु चाहिँ अवकाश हुनुभयो भने उहाँको इन्फर्मेसन अपडेट गर्ने भालो टिचर सेक्सनमा गएर अपडेट गर्नुपर्ने हुन्छ अथवा कसैले चाहिँ शैक्षिक योग्यता वृद्धि गर्नुभयो कोही बढो आउनुभयो सेकेन्ड क्लासमा हो यस्तो कुराहरु पनि तपाईले अपडेट गरिदिनु होला त्यसको लागि चाहिँ टिचर सेक्सनमा गएर यो पर्सनल डिटेल खोल्नु होला पर्सनल डिटेलमा खोलिसकेपछि अनि तपाईले कुन टिचरको त्यस्तो भयो जस्तै यहाँ मेरो विद्यालयमा यहाँ हेड सर हुनुहुन्थ्यो उहाँ हेड सरको चाहिँ यो 17 गते रिटायर हुनुभयो अब मैले यो उहाँको विवरण यहाँ राखिराख्नु परेन यहाँ राख्नु भयो भने तपाईको विद्यालयमा दरबन्दी बढी देखिन्छ है
टिचर सङ्ख्या बढी देखिन्छ। त्यसकारण रिटायर हुनु भएपछि उहाँको विवरणलाई यसरी डिलिट गरिदिनुहोस्। यहाँ जानुहोस्, कुन टिचर जानुभयो त्यसको पछाडि यहाँ डिलिट भन्ने छ, डिलिट थिचिदिनुहोस् अनि डिलिट हुनुभयो। अब त्यस पछाडि यहाँ सेकेन्डमा भुवानी प्रसाद थापा सर चाहिँ अब हुनुभयो भने उहाँको एडिट गर्नु पर्यो। अब एडिटमा जानु पर्यो अनि यहाँनिर टिचर हुनुहुन्थ्यो भने उहाँलाई हेड टिचर बनाउनु पर्यो। अब यहाँ हेड टिचर बनाउनु पर्यो। यो इन्फर्मेसनहरू केही मिस्टेकहरू छ भने तपाईँले चेन्जेस गर्न सक्नुहुन्छ। अनि नेक्स्ट गऱ्यौँ। नेक्स्ट गरिसकेपछि यहाँनिर क्वालिफिकेसन आयो। यो चाहिँ क्वालिफिकेसन जस्तै एउटा टिचरको भरौँ। यहाँनिर एड गर्नु, नयाँ टिचर आउनुभयो है त, एडिट गर्ने कुरा त भइहाल्यो। नयाँ टिचर आउनुभयो, एड गरियो। मैले यहाँ एउटा नाम राखेँ, राम राई भनेर राखेँ, मेल। अरू विवरण मैले हालिनँ अहिले। अनि यो विवरण हेर्नुहोस् त, यहाँ सबै विवरणहरू जन्ममिति, नागरिकता अनुसार, सर्टिफिकेट अनुसार फरक छ भने यहाँ हाल्न पाइयो। अनि सिटिजनसिप नम्बर, इस्यु डिस्ट्रिक्ट, फाइल, फादर नेम, मदर नेम, स्पाउस नेम, विल पर्सन, मदर टङ, डिसेबिलिटी, इमेल आइडी, कन्ट्याक्ट नम्बर। अनि यहाँनिर चाहिँ टिचर हो कि हेड टिचरको रूपमा आउनु त्यहाँ। अनि करेन्ट लेभलहरू, अहिले कुन लेभलको शिक्षक हुनुहुन्छ, लेभल। अनि पोजिसन, यो अब टेम्पोररी, पर्मानेन्ट, राहत, पिसिएफ, इसिडी फेसिलिटेटर, प्राइभेट सोर्स लियन, टेम्पोररी लियन, पर्मानेन्ट लियन भनेर दिएको छ। ऱ्याङ्क, फर्स्ट सेकेन्ड थर्ड, टिचिङ ल्याङ्ग्वेज, अनि लाइसेन्स नम्बर, इन्सुरेन्स नम्बर, पिएफपी नम्बर, सिट्रोल नम्बर, ब्याङ्क नेम र ब्याङ्क एकाउन्ट भन्छ। यति विवरण हालिसकेपछि अनि नेक्स्ट गर्नुपर्ने हुन्छ। यता त दिएन, नेक्स्ट गर्न सबै हाल्नु। सिटिजनसिप नम्बर ल, यसले सबै हाल्न दियो भन्छ है। यो मैले सबै विवरण भरिनँ। अनि तपाईँ फेरि सर त्यो पिएफ नम्बर भन्दै हुनुहुन्छ सर, त्यो चाहिँ के भन्नु खोजेको? पिएफ नम्बर यो नागरिक लगानी कोषको इन्सुरेन्स भयो यो नम्बर होइन। कसम कोषको नम्बर सर, कसम कोषको नम्बर हो। ए कसम कोषको नम्बर सर, कर्मचारी सञ्चय 571280। यो सिट्रोल नम्बर हो सर। यो लाइसेन्स नम्बर भइहाल्यो, टिचर लाइसेन्स नम्बर। यो विवरण भर्नुपर्ने हो। हजुर सर, हस्, थ्याङ्क यू सर। अब त्यस पछाडि क्वालिफिकेसन हेर्नु है त। नयाँ टिचर आउनुभयो भने उहाँको करेन्ट क्वालिफिकेसन यहाँ हाल्ने होइन। करेन्ट क्वालिफिकेसन भन्छ यसले। अहिलेको हालको क्वालिफिकेसन कति छ उहाँको, यो के पास गर्नुभयो, कति सालमा पास गर्नुभयो। अनि टिचिङ क्लास, उहाँलाई यो वर्ष कुन कुन क्लासहरू दिँदैछ, यहाँनिर क्लास कुन कुन क्लास पढाउने, कुन कुन सब्जेक्ट पढाउने, यहाँ चेक पनि लगाइदिनुहोस्। अनि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसके यहाँनिर उहाँको सुरु नियुक्ति मिति भन्छ। सुरु नियुक्ति मिति हाल्नुपर्ने हुन्छ यहाँ। त्यो चाहिँ अस्थायी छ भने अस्थायीको हाल्नु पर्यो। सुरु नियुक्ति मिति यहाँ हाल्ने। अनि त्यसको डिसिजन मेड मिति कति हो त्यो हाल्ने। लेभल कुन लेभलमा हुनुहुन्थ्यो सुरु नियुक्ति त्यो लेभल हाल्ने। कुन र्याङ्कमा हुनुहुन्थ्यो त्यो सुरुको नियुक्ति मितिमा त्यो हाल्ने। पोजिसन के थियो यो हाल्ने। अनि डिस्ट्रिक्ट कुन जिल्लामा हुनुहुन्थ्यो यो हाल्ने। सुरुको नियुक्ति मिति हाल्ने। अब त्यस पछाडि उहाँ पहिले अस्थायी हुनुहुन्थ्यो र पछि स्थायी हुनुभयो भने अब स्थायीको हाल्नु पर्यो। 7 न्यू गर्ने। फेरि 7 न्यू गरिसकेपछि फेरि यही फर्म खुल्छ। अनि तपाईँले त्यस पछाडिको हाल्ने। स्थायी हुनुभयो, प्राविमा अस्थायी हुनुहुन्थ्यो, धेरै वर्ष जागिर खानुभयो अनि प्राविमै स्थायी हुनुभयो भने फेरि स्थायीको डेट हाल्ने। यहाँ स्थायी भएको डेट, लेभल हाल्ने, र्याङ्क हाल्ने, पोजिसन हाल्ने, डिस्ट्रिक्ट हाल्ने। अनि फेरि उहाँ चाहिँ सेकेन्ड क्लास हुनुभयो फेरि हाल्ने होइन। फेरि यही फर्म खुल्छ 7 न्यू गरेपछि। अनि स्थायी भयो सेकेन्ड क्लास भएको मिति हाल्ने। यहाँ लेभल हाल्ने। र्याङ्क बढ्यो, अब र्याङ्क सेकेन्ड क्लासमा आयो। यहाँ थर्डमा थियो पहिले, अहिले सेकेन्डमा आयो। अनि पोजिसन भइहाल्यो, डिस्ट्रिक्ट भइहाल्यो। यो सबै भर्ने। अब यदि त्यति भरिसकेर अनि
7 नेक्स्ट गर्ने। यदि अब पहिले प्राविमा स्थायी हुनुहुन्थ्यो पछि माविमा नाम निकाल्नु भयो भने पहिले प्राविको हाल्नुहोस् अनि फेरि माविको कहिले हाल्नु हुनुभएको माविको हाल्नुहोस् हो, यसरी गर्नुहोस् र अनि 7 न्यू फिनिश गर्नुहोस्। त्यस पछाडि चाहिँ तपाईँ यो पोजिसनमा पुग्नुहुन्छ। अब यसमा चाहिँ एड ओल्डेस्ट क्वालिफिकेसन फर्स्ट भन्छ। ओल्डेस्ट क्वालिफिकेसन फर्स्ट भनेको चाहिँ तपाईँले सुरु नियुक्ति हुँदाखेरि तपाईँको शैक्षिक क्वालिफिकेसन कति थियो त्यो हाल्नुपर्ने हो। ओल्डेस्टमा त्यति हाल्नुहोस् अनि फेरि 7 न्यू गर्नुहोस्। 7 न्यू गरेर चाहिँ अनि त्यस पछाडि प्रगति भएका क्वालिफिकेसन स्टेप स्टेप गरेर हाल्दै जानुहोस् अनि पछिल्लो सम्म आउनुहोस्। यो कतिचोटि हाल्न मिल्छ। हातमा रहेछ हो, कफ लाउँदै निस्किँदै त माथि निस्किसकेको झ्यामै झरी गर्दै ट्याक्कै। त्यस पछाडि यो क्वालिफिकेसन हालिसकेपछि फेरि 7 न्यू नेक्स्ट गर्नुहोस्। 7 नेक्स्ट गर्नुहोस् र ट्रेनिङको पाटो छ यहाँ। फर्स्ट ट्रेनिङ कहिले लिनुभयो? ओल्डेस्ट ट्रेनिङ भन्छ। सुरुको ट्रेनिङ कहिले लिनुभयो, त्यस पछाडि कति ट्रेनिङहरू लिँदै जानुहुन्छ यो थप्दै जानुहोस्। यहाँबाट 7 न्यू गर्ने, एउटा ट्रेनिङ हालिसकेपछि यहाँनिर सब्जेक्ट हाल्ने, यहाँनिर अर्गनाइजर हाल्ने, यहाँनिर अदर छ यो 150 घन्टे 180 घन्टे छ। यो मिल्ने छ भने हाल्नुहोस्, मिल्ने छैन भने अदर गरिदिनुहोस्। अनि ड्युरेसन यहाँ कति दिनको राखिदिनुहोस् अनि 7 न्यू गर्नुहोस्। कतिचोटि तालिम लिनुभयो त्यतिचोटिको यहाँ हालिदिनुहोस् अनि फेरि 7 नेक्स्ट फिनिश गर्नुहोस्। अब लिभ भनेर आयो। लिभमा चाहिँ के गर्नुहोस् भने त्यो वर्ष बिदा लिनुभएको छ कि छैन, बिरामी बिदा, एन्युअल बिदाहरू हुन्छन्, ती बिदाहरू लिनुभएको छ भने यहाँ लेख्नुपर्ने हुन्छ। जस्तै सिक लिभ चाहिँ उहाँले 77 सालमा हामी भर्दैछौँ भने 78 सालमा भर्न खोज्दैछौँ भने 77 सालमा उहाँले कति बिदा लिनुभयो भनेर यहाँ हेर्ने हो। 77 साल 1 महिना 19 गतेदेखि उहाँले 77 साल 2 महिना 14 गतेसम्म बिदा लिनुभयो, बिरामी बिदा लिनुभयो भने हो यसरी हाल्ने हो यहाँ। अनि उहाँले त्यो वर्ष 2 चोटि बिदा लिनुभयो अलग अलग मितिमा बिरामी बिदा भने फेरि 7 न्यू गर्ने अनि उहाँले अर्को मितिमा कहिलेदेखि लिनुभयो त्यो मिति यहाँ हाल्ने अनि 7 नेक्स्ट गर्ने यसरी। टु फ्रम बाट यता चाहिँ डेटा उल्टा हाल्नु। Incorrectly from to date. Sorry, itu भएको छैन नि त बेला। मानेन यसले त अहिले त। ल डेट हाल्न यो बिदाहरूको डेट हो। त्यस पछाडि 7 नेक्स्ट गर्ने अनि यो चाहिँ अब अपडेट गरेको छैन है, सबै कुराहरू अपडेट गरेको छैन। धेरै कुराहरू चाहिँ जस्तै टिचर यो इन्सुरेन्सको 400 बनाएको छैन, महँगी बढाएको छैन, ड्रेस बढाएको छैन, यो चाहिँ अब अपडेट गरेको छैन। त्यसलाई त्यति महत्त्वको साथ पनि हेरिएको छैन है यो स्यालेरी चाहिँ सिट। र यति कुराहरू चाहिँ टिचरहरूको डिटेलमा पर्छ। अब त्यस पछाडि फिजिकल भर्नुपर्ने हुन्छ। फिजिकलमा चाहिँ के भर्ने भन्दाखेरि त्यो वर्ष के कामहरू गरियो अथवा यो एकचोटि भरेको छैन भने त सबै डिटेल भर्नु पर्यो, नभए त परेन। जस्तै यो वर्ष एक्सटर्नल मोनिटरिङ, अब यो पुरानो छ आरपिओ छ, यो कसले त्यो वर्ष कतिचोटि मोनिटरिङ गर्नुभयो त्यसको सङ्ख्या लेख्नुपर्ने हो यहाँ।
डिओई छ, सुपरभाइजर छ, एमओई डिओई छ, अदर छ, यो लेख्ने हो। अनि त्यस पछाडि मेडिकल स्ट्याटस भन्छ। मेडिकलमा चाहिँ फर्स्ट एड सर्भिस छ कि छैन, प्राथमिक उपचार स्वास्थ्य केन्द्रहरू कति दूरीमा छन् मिटरमा, चाइल्ड क्लब छ कि छैन यो चेक लगाउने, खानेपानीको अवस्था के छ, युरिनल अभार टिचर छ कि छैन, बोइजको लागि छ कि छैन, टोटल बिल्डिङ कति छन्, पक्की कति छन्, कच्ची कति छन्, लाइब्रेरीमा बुकहरू कति छन्, लाइब्रेरी छ भने रेट्रोफिटिङ, यो वर्ष रेट्रोफिटिङ परेको छ र रेट्रोफिटिङमा केही गर्नु पर्यो, रेट्रोफिटिङको आएको छ भने यहाँ लेख्ने हो। रिहाइभेसन मर्मतहरू केही समारोह आएको छ भने यो लेख्ने हो यहाँ। अब एसआइपी कहिले बनाइयो, सोसियल अडिट कहिले गरियो, फाइनेन्सियल अडिट कहिले गरियो हैन, अनि एसएमसी को मिटिङ कतिचोटि बस्यो, बिघा जग्गा कति छ, बिघा कट्ठा धुर अथवा रोपनी आना पैसा दाम केमा छ यो लेख्नुपर्ने हुन्छ। अनि कम्पाउन्ड कस्तो छ तपाईहरुको विद्यालयको कम्पाउन्ड, यो कच्ची पक्की तारसँगको, लोकल मेटेरियलले बनेको, हर्ब्सले बनेको, अझ अन्य मेटेरियल चाहिँ बनेको के छ यो लगाउनु पर्ने हुन्छ। यति गरेर यसलाई नेक्स्ट गर्ने। नेक्स्ट गरेपछि यहाँ हेर्नुहोस् त अब फेरि आयो रुम, इसिडी लाई कतिवटा रुम दिनुभएको छ, पक्की रुम कतिवटा छ, इसिडी क्लास 1 लाई कतिवटा रुम, 2 लाई कतिवटा रुम, यो रुम संख्या अनि पक्की रुमको संख्या यहाँ लेख्नु पर्ने हो। अनि हेड टिचर रुम कतिवटा, कम्प्युटर रुम कतिवटा, स्टाफ रुम कतिवटा। हजुर हजुर त्यो मेरो त केही जस्तो भयो, कुनै अरु उपाय छैन होला, किन नखोलेको होला नि मेरोमा? के भयो त तपाईको सेक्युरिटीले किन इस्यु गर्यो? म्याम इन्टरनेट एक्सप्लोरमा गएर तपाईले त्यो वेबसाइट हाल्नु त म्याम। इन्टरनेट एक्सप्लोरमा उताबाट इन्टरनेट एक्सप्लोरबाट चाहिँ खोल्नुहोस् त। हुन्छ सर। स्टोर रुम कति छ, स्पोर्ट्स रुम छ कि छैन कतिवटा छ, लाइब्रेरी रुम कतिवटा छ, साइन्स ल्याब रुम छ भने कतिवटा छ, अनयुज रुमहरू प्रयोग नभएका रुमहरू छ भने कतिवटा छ, यसरी संख्या लेख्नुपर्ने हो। अनि तपाईको विद्यालयमा बुकहरुको पैसा आएको छ एमाउन्ट हैन, बुक खरिद गर्ने पैसा रकम हाल्नु पर्ने हो। यहाँ तपाईलाई निकासा गर्दाखेरि दिएको पाठ्य पुस्तकको पैसाको रकम हाल्नु पर्ने हो यहाँ। अनि तपाईको करिकुलम मेटेरियल्सहरु कति छ त, टेक्स्ट बुक कति छ विद्यालयमा, अनि टिचर गाइडहरु कति छन्, चाइल्ड मेटेरियल्सहरु कति छन्, बुक कर्नरहरु कति छन्, करिकुलमहरु लोकल लेभल करिकुलमहरु के छन् यो लेख्नु पर्ने हो। यहाँ मेटेरियल्सहरु संख्या हाल्नु पर्ने है, यो यहाँ संख्या हाल्नु पर्ने। अब त्यसपछि चाहिँ यो कन्स्ट्रक्सन र रिहाबिलिटेसन, कन्स्ट्रक्सन त्यो वर्ष कति के बने, जस्तै नयाँ बिल्डिङ कतिवटा बन्यो भने संख्या लेख्ने, डिओ थ्रु बन्यो भने डिओ को यहाँ लेख्ने, भिडिसी एनपीए अथवा गाउँपालिका नगरपालिकाले बनाइदियो भने यहाँ लेख्ने, अरु एजेन्सी कुनै दात्री निकायले बनाइदियो भने यहाँ लेख्ने, संख्या लेख्ने बिल्डिङको संख्या। अब रिहाबिलिटेसन भएको मर्मसम्म भएको बिल्डिङको संख्या त्यसै गरी लेख्ने, क्लासरुम बन्यो भने क्लासरुमको संख्या लेख्ने, क्लासरुमको मर्मत भयो भने क्लासरुमको मर्मत लेख्ने, टोयलेट छ भने टोयलेट, गर्ल्स टोयलेट बन्यो भने गर्ल्स टोयलेट, वाटर खानेपानी बनाइयो भने खानेपानी, बुक कर्नर बनाइयो भने बुक कर्नर, यसरी त्यो वर्ष भएका गतिविधिहरू हाल्ने। अनि यहाँ चाहिँ प्लान हो, यो अघिल्लो वर्षको प्लान गर्ने, त्यो वर्षको एक्चुअल के भयो त्यो लेख्नु पर्ने हो। यो त तपाईले बुझिहाल्नुहुन्छ। त्यसपछि नेक्स्ट गर्ने, यो सिद्धियो ल, यसरी सेभ हुन्छ यो फिजिकल इन्फर्मेसन। त्यसपछि हामीले स्टाफहरु पनि भर्नुपर्ने हुन्छ, नन टिचिङ स्टाफहरुको पनि यसरी डाटाहरु एडिट गर्ने र भर्न सकिन्छ। अनि हामीले चाहिन्छ एमआईएससी, यो भर्नुपर्ने हुन्छ एमआईएससी। यसमा चाहिँ एसएमसी डिटेल छ, विद्यालय व्यवस्थापन समिति कहिले बन्यो, सिलेक्टेड भयो कि इलेक्टेड भयो, अनि टोटल मेम्बर कति छन्। हजुर हजुर तपाईलाई मैले आज डिस्टर्ब गरेको त्यो इन्टरनेट एक्सप्लोरबाट खोल्दा आउन चाहिँ आयो, तर त्यो जुन भिडियो हुन्छ नि त्यसलाई चाहिँ त्यो आईडी को त्यो पासवर्डहरु राख्नेले कभर गर्दियो के सर, त्यसको केही समस्या छ भने यसो गर्दिनुस्, स्क्रिन शेयर गर्नुस्। हुन्छ।
इन्टरनेट एक्सप्लोर यहाँबाट मैले लगाउँदाखेरि IEMIS इमेज DOE.gov. इमेजको पछाडि पनि डट हजुर इमेजको पछाडि पनि डट ए हस् अब मैले यसलाई इन्टर गरेँ नि सर जस्तै यहाँ मैले यसलाई गरेपछि यहाँनेरि हो त क्लिक गर्नुहोस् स्कुलमा क्लिक गर्नुहोस् यो आयो तर भिडियो यहाँ हुन्छ नि सर त्यसलाई कभर गरिदियो यसले तपाईको सेटिङ केही गर्दैन म्याम तपाईँ आइडी पासवर्ड हालेर छिर्नु न ए हुन्छ सर यति भएपछि यो भिडियोहरू हेर्न चाहिँ नसकिने भने यताबाट त्यो भिडियो त युट्युबमा सर्च गरेर भेटिहाल्नुहुन्छ नि म्याम ए हस् सर यति भएदेखि म यति त यहाँबाट उता म गरेर हेर्छु तर तपाईँले पढाउनु भएको भिडियो चाहिँ सेयर गरिदिनुहोस् है सर ए हुन्छ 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 सर हस् मैले अफ गरेँ हस् ल हेर्नुहोस् त अब यति गरिसकेपछि टोटल मेम्बर कति छन् मेल कति छन् फिमेल कति छन् दलित कति छन् जनजाति कति छन् ब्राह्मण क्षेत्री कति छन् यो लेख्नुपर्ने सङ्ख्या एसएमसी को पिटिए को पनि सेम हो पिटिएम को पनि पिटिए को पनि कहिले गठन भयो इलेक्टेड भयो कि सेलेक्टेड भयो कति सङ्ख्या छन् मेल फिमेल कति छन् जातिमा कति कति छन् भनेर हाल्ने हो अनि तपाईँको विद्यालयमा इसिडी कोटा कतिवटा छ इसिडी कोटा हाल्ने हो अनि कम्युनिटी बेसमा कोटा कतिवटा छ क्लासरुम कतिवटा छन् इसिडी को रूम डिटेल क्लासरुम नट बी युज नभएका रुम अनि व्हील चेयरमा विद्यार्थी छन् भने कतिजना छन् साइन्स ल्याब छ कि छैन दिवा खाजाको व्यवस्था छ कि छैन अनि यहाँ चाहिँ हामीले विचार गर्नुपर्ने तपाईलाई निकासा दिएको छ पाठ्य पुस्तकको ती पाठ्य पुस्तक विद्यार्थीले खरिद प्रदान गरियो कि गरिएन खरिद गरेर यो सेट हाल्नुपर्ने छ किताबको कक्षा 8 मा कति सेट किताब खरिद गर्नुभयो त्यो रकमले 2 मा कति 3 मा कति 4 मा कति यो संख्या सेट किताब सेट लेख्नुपर्ने अनि अब आदि कुनै नयाँ आदि मात्रै आयो सेटका किताबहरू भन्ने ती आदि आएका सेटहरू लेख्नुपर्ने अनि युज भएका पुराना किताबहरू पनि थिए र त्यो प्रयोग गरियो भने त्यो किताब लेख्नुपर्ने यहाँ संख्या इंग्लिश टेक्स्ट बुकको संख्याहरू लेख्नुपर्ने अनि एक्स्ट्राहरू केही छ भने अनि त्यसपछि टिचिङ मेथड के छ कक्षा 8 मा सब्जेक्टिभ छ कि क्लास टिचिङ छ कि मल्टिग्रेड टिचिङ छ कि के छ क्लास 2 मा के छ यसरी यो अप्सनहरू छन् त्यो चुज गर्नुपर्ने अनि यदि मदर टङको प्र्याक्टिस गरेको छ भने कुन भाषामा छ सबै कति क्लासमा त्यो क्लास अनुसार गर्ने लोकल ल्याङ्ग्वेजको प्रयोग गरिएको छ भने लोकल ल्याङ्ग्वेजको पनि त्यहाँ भाषाको चुज गर्ने परेन भने चाहिँ परेन अनि सेभ गर्ने यसलाई यति कुरा हाम्रो यति गरिसकेपछि अनि हाम्रो काम हुन्छ सेटियर गर्ने र 2078 बनाउने अब यसलाई 2078 बनाउने अब यो 2078 भन्ने ल 2078 मा विद्यार्थी छैनन् अघि अपडेट गरेको थियो नि यहाँ विद्यार्थी 2078 मा आउँथ्यो अब यति गरिसकेपछि अनि तपाईले सेटियर गरिसकेपछि अनि नयाँ विद्यार्थीहरू भर्ना भएका हुन्छन् ती नयाँ विद्यार्थीहरूको विवरण भर्ने स्टुडेन्टमा जाने अनि एड गर्ने अब कति कक्षामा तपाईका नयाँ विद्यार्थीहरू आए त्यति नै कक्षामा नेम हाल्ने लास्ट नेम हाल्ने क्लास चुज गर्ने इसिडी छ भने इसिडीमा हाल्ने नभए अरू क्लासमा आयो भने अरू क्लासमा चुज गर्ने अनि डिसेबिलिटीमा कस्तो छ त्यो छैन भने एनए गरिदिने हैन अनि स्ट्रिममा 11-12 का लागि हो स्ट्रिम जेन्डर हाल्नुहोस् कास्ट हाल्नुहोस् 4 वटा अप्सन दिएको छ त्यो मध्येको अनि इसिडी एक्सपिरियन्समा आयो भने इसिडी एक्सपिरियन्समा चेक लगाइदिनु भनेको इसिडी पढेर आयो भने स्कुल सोर्स परेन फादर नेम हजुर हजुर जस्तै अहिले चाहिँ विद्यार्थी ट्रान्सफर भएर आए नयाँ हजुर अब अहिले त अपडेट गर्ने कुरो हुँदैन रहेछ हैन अब तिनीहरुलाई चाहिँ अब अर्को साल मात्रै गर्नुपर्ने भयो अनि अहिले चाहिँ 6 कक्षामा आयो अनि त्यो अर्को वर्ष अपडेट गर्दा चाहिँ के गर्ने यसो गर्नुपर्ने हुन्छ सर अहिले 6 कक्षामा आयो भने नि सर तपाईले हजुर किनकि त्यो त पास भएर 7 मा गयो अहिले चाहिँ तपाईको 6 कक्षामा पढ्दै छ
हजुर होइन अहिले बिचमा आयो भने तपाईँले यही 77 सालमै एड गर्नुपर्छ त्यो विद्यार्थीलाई। ए त्यस्तो हो सर? 77 सालमै एड गर्ने अनि उसको रिजल्टहरू फेरि पछाडि मार्क्सहरू देखाउँदैन नि त हाल्ने ठाउँ फेरि 77 मा एड गर्नु भएन भने त उ त 77 मै आएको हो नि त 78 मा आएको होइन नि त। ए हजुर 77 मै गर्ने हो सर, जुन सालमा आयो त्यही सालमा गर्ने हो। ए त्यो बिचमा जति बेला आयो त्यति बेला आयो पनि गरिदिहाल्ने, अपडेट गरिदिहाल्ने त्यसलाई, पछि झन्झट हुन्छ। ए हजुर थ्यांक यू। अनि कास्ट हाल्ने, फादर नेम, मदर नेम, डेट अफ बर्थ, मदर टङ, ए ल्याङ्ग्वेजहरू छन्। अनि यो स्कलरसिप डिटेल मा स्कलरसिप दिने खालको विद्यार्थीहरू स्कलरसिपमा लगाइयो नभए लगाइएन अनि एड गर्ने। अनि जतिजना विद्यार्थी आयो त्यतिजनाको विद्यार्थीकै एड गर्दै लैजाने अनि मात्रै हाम्रो काम सिद्धिन्छ। यो त भयो विवरण हेर्ने तरिका, यो एड गर्ने तरिका अथवा अपडेट गर्ने तरिका मैले बताएँ। अब म तपाईहरुलाई रिपोर्ट हेर्न सिकाउँछु र अनि म क्लास 8 मा जान्छु। अब पीएमटी चाहिँ अहिले भर्न दिँदैन, क्लास 8 चाहिँ कसरी गर्ने भन्ने कुरा म देखाउँछु है त। हुन त क्लास 8 पनि बन्द गरेको छ। त्यो चाहिँ क्लास 8 को लागि चाहिँ अब स्वस्तिका म्याम पनि हुनुहुन्छ। स्वस्तिका म्याम व्यस्त हुनुभयो होला, ठिकै छ। यो रिपोर्ट हेर्नु पर्यो भने चाहिँ यस्तै स्टुडेन्टको डिटेल यहाँ के देखाउँछ, टिचर डिटेल देखाउँछ, स्टुडेन्ट डिटेल देखाउँछ, टिचर प्रोफाइल देखाउँछ हैन। यो विवरणहरू हामी हेर्न सक्छौं। अब यहाँ मलाई स्टुडेन्ट डिटेल चाहियो भने स्टुडेन्ट डिटेल मैले यहाँ हेरे 77 को विद्यार्थी कक्षा 2 को विद्यार्थी मैले चुज गरे भने जेनेरेट गर्ने यसरी। अब यहाँ 2 का मात्र विद्यार्थीको लिस्ट देखाउँछ। टाइम लगाउँछ है। ल हाजिरी लिंक आयो है सर म्यामहरु, हाजिरी पनि गर्नु होला। हाजिरीको लिंक आयो। ल यसरी तपाईको त्यो अनि तपाईले हिजो पढाउँदै गर्दाखेरि सर तपाईले कुन चाहिँ डेट मिलेन भने हुँदैन भन्दै हुनुहुन्थ्यो। केमा पो सर त्यो डेटहरु? यो चाहिँ तपाईको ल्यापटपको डेट हेर्नुस् त, यहाँ ल्यापटपको डेट। ए ल्यापटपको डेट चाहिँ मिल्नु पर्छ आजको डेटसँग सर? आजको डेट हैन, यसको फर्मेट मिल्नु पर्छ नि। फर्मेट हेर्नुस् त, यी 1/10/2021 छ नि म्याम। हो यो चाहिँ तपाईको पहिले मन्थ चाहिन्छ अनि डे चाहिन्छ अनि मात्रै साल चाहिन्छ म्याम। यो फर्मेट मिल्नु पर्छ। कहाँनेरि छ सर त्यो? म त अहिले मोबाइलमा बसेको छु ल्यापटप अफ गरेर। ए ल्यापटपको तल हुन्छ नि म्याम, तपाईको यहाँ बारमा टास्क बारमा हुन्छ नि म्याम, तल दाहिनेपट्टिको मुनि डेट हुन्छ नि। ए बुझे 2001 10 त्यो चाहिँ त्यहाँनेरि चाहिँ के मिल्नु पर्छ रे सर? 1/10/2021 छ कि छैन हेर्नुस् त तपाईको। छ 1/10/2021 छ सर। मिलेको छ म्याम तपाईको त्यो डेट फर्मेट। ल यसरी डाटा यो चाहिँ हेर्ने तरिका, यो विद्यार्थीहरुको लिस्ट चाहिँ। अब हामीले स्टुडेन्ट अपडेट गरिसकेपछि अनि यो विवरणलाई मात्रै कपी गरेर अनि प्रिन्ट गरेर क्लास रजिस्टर मेन्टेन यसैबाट गर्न सक्यो भने चाहिँ हामीलाई सजिलो हुन्छ है त। प्रत्येक क्लासको निक्लिन्छ, त्यसरी गर्नु होला। अब यस पछाडि चाहिँ म सर म तपाईलाई सोधिहाले सर। भन्नुस् न सर। त्यो प्रिन्ट गर्ने क्रममा नि सर मैले त्यो जुन छ नि इसिडी पीपीसी छ नि, हजुर तिनीहरु गर्नै सकिन हौ सर। ए सर यहाँ रिपोर्टमा जानुस् कि तपाईको 3 छ भने चाहिँ कुद्न सक्छ है। यो धेरै विद्यार्थी छन् भने चाहिँ नभए चाहिँ यो हुन्छ। यो स्टुडेन्ट डिटेलमा जानुहोस् अनि तल हेर्नुहोस् त, लास्टमा छ स्टुडेन्ट डिटेल इसिडी पीपीसी भन्ने यहाँ। हजुर यहाँ जानुहोस्।
अनि जेनेरेट गर्नुहोस्। ए ECD को मात्रै आयो विद्यार्थी। हजुर हो यहाँ चाहिँ नि सर तपाईले यहाँ चाहिँ वहाँ उतापट्टि क्लास चाहिँ एलकेजी युकेजी बनाउनु भएको छ भने नि सर। हजुर हजुर हो यहाँ त्यो एलकेजी युकेजी का विद्यार्थी आउँदैन क्या सर। तर सबै विद्यार्थी ECD मा राख्नु भएको छ भने चाहिँ आउँछ सर। यहाँ 39 जना विद्यार्थी, यहाँ थोरै विद्यार्थी मात्रै देखियो यहाँ हैन। त्यो एलकेजी युकेजी का विद्यार्थी आएन नि। यसरी हेर्ने हो सर त्यो चाहिँ ECD का चाहिँ। तपाईले त्यो क्लासमा खोज्नुभयो भने भेट्नुहुन्न हैन सर। यही त क्लासबाट भेटिएन सर। क्लासबाट जाने होइन नि त सर। एकचोटि प्रक्रिया फेरि सर। ल हुन्छ। यो रिपोर्टमा जानुहोस् कि। हजुर रिपोर्टमा। अनि यो टाइपमा चाहिँ टाइपको लास्ट अप्सन चुज गर्नुहोस् सर। लास्ट अप्सनमा स्टुडेन्ट डिटेल ECD PPC भन्ने हुन्छ। हजुर हो यो चुज गरेर जेनेरेट गरिदिनुहोस् अनि आउँछ। तपाईले यो क्लासबाट यो स्टुडेन्ट डिटेलमा गएर अनि यो क्लासमा चुज गरेर यो क्लासमा चाहिँ ECD छैन के। हो त्यसमा भेटिएन सर। हो भेटिँदैन सर। तपाईले कहाँबाट चुज गर्ने भन्दा यो स्टुडेन्ट डिटेलको मुनि जाने अनि यहाँ स्टुडेन्ट डिटेल ECD PPC भन्ने अप्सन छ। यसलाई चुज गरेर अनि जेनेरेट गर्ने। हस् सर हस् धन्यवाद सर। ल यति कुरा चाहिँ हाम्रो स्टुडेन्ट ट्र्याकिङमा छ। यसरी ट्र्याकिङ अपडेट गर्नुपर्ने हुन्छ। अब म तपाईहरुलाई कक्षा 8 तिर लैजान्छु है त। अहिले ट्र्याकिङ भन्दा हजुर त्यो भन्दा पहिला यो मेरो म्याक्रो सेटिङ एकपल्ट हेर्दिनुस् है सर। ए ल स्क्रिन शेयर गर्नुस् सर। सर एक्स्ट्रा गर्नु त्यसलाई एक्स्ट्रा गर्नु त्यसलाई क्यान्सल गर्नु सर। क्यान्सल गर्नु सर। क्यान्सल एक्स्ट्रा गर्नु न। क्यान्सल गर्नु त्यसलाई मिनिमाइज नगर्नु क्यान्सलै गर्नु न त ठिकै छ। त्यसलाई राइट क्लिक गर्नु। राइट क्लिक गर्नु त्यसलाई। हजुर एक्स्ट्र्याक्ट फाइल गर्नु। एक्स्ट्र्याक्ट नगरिकन नगर्नु। ओके गर्नु। ओके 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 केही नगर्नु सर। ओके गर्नु। खोल्नु सर त्यसलाई। अब इनेबल एडिटिङ गर्नु सर माथि। ल इनेबल कन्टेन्ट गर्नु सर। इनेबल कन्टेन्ट गर्नु है सर। इनेबल कन्टेन्ट। सरको नेट स्लो भयो कि। इनेबल कन्टेन्ट गर्नुहोस् है सर। उहाँको नेट गयो यस्तो छ। ल अब म क्लास 8 को काम गर्नको लागि चाहिँ ल म फेरि IEMIS गर्छु।
हजुर सर, यो आज नेट त लुकामारी गर्दैछु सर। सर तपाईँले त्यो त्यहाँनिर इनेबल कन्टेन्ट गरिदिनुहोस्, हुन्छ सर। म्याक्रो इनेबल छ नि माथि बारमा आएको हो, त्यसलाई इनेबल कन्टेन्ट गरिदिनुहोस् कि भइहाल्छ। ल अब यहाँनिर चाहिँ क्लास 8 को काम गर्नु पर्दाखेरि चाहिँ हामीले एक्सपोर्ट एक्सेल भन्ने ठाउँमा जानेर पछि पिएमटी आएको बेला फेरि सम्पर्क गरौँला। सर म्यामहरूसँग चाहिँ सम्पर्क भयो भने फेरि पिएमटी को बारेमा छलफल गर्न सकिन्छ। आखिर हामी भर्चुअली नजिकै छौँ, सम्पर्क छ, सम्पर्क गर्नु हो भने पिएमटी को बारेमा पछि पिएमटी खुलेपछि कसरी भर्ने भन्नुभयो भने कुनै एक दिन क्लास राखौँला त्यसको। अब क्लास 8 को पनि गर्न सक्नुहुन्छ सर म्यामहरूले, स्वस्तिका म्यामसँग सरसल्लाह भयो भने पछि क्लास 8 को गर्ने बेलामा पनि त्यसको पनि कार्यशाला राख्न सक्छौँ हामी जुम मार्फत। यो ग्रेड 8 टेम्प्लेट भन्ने छ, ग्रेड 8 टेम्प्लेटलाई डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरेर अब अहिले चाहिँ यो हाम्रो पनि बन्द छ, यहाँबाट डाउनलोड गर्ने भनेर देखाएको छ। मसँग डाउनलोड फाइल छ, म त्यो देखाउँछु। प्लिज कन्टेन्ट योर लोकल लेभल इनेबल डाउनलोड टेम्प्लेट भन्छ। यो लोकल लेभलले अथोरिटी दिएपछि मात्रै चाहिँ यो खोल्न मिल्छ। ल यो पनि खोल्ने ठाउँ चाहिँ तपाईँहरूलाई देखाएँ। र पछि अपलोड गर्नु पर्यो भने चाहिँ ड्यासबोर्डमा गएर त्यो खोलिसकेपछि यहाँनिर अप्सन आउँछ, यहाँनिर क्लास 8 टेम्प्लेट भन्ने अप्सन आउँछ अनि क्लास 8 को टेम्प्लेट अपलोड गर्नुपर्ने हुन्छ। अब त्यसको लागि चाहिँ मसँग एउटा क्लास 8 को टेम्प्लेट छ। क्लास 8 सर मेरो क्रोमबाट बनाए भयो। भयो सर, त तल लक भएको थिएछ, तल खोज्दै खोज्दै गएर भयो। हुन्छ सर। ल यो एउटा टेम्प्लेट छ, यो चाहिँ क्लास 8 को टेम्प्लेट हो। यो चाहिँ हामीलाई नगरले अथवा पालिकाले अथोरिटी दिइसकेपछि यसबाट हामीले बनाउने भनिसकेपछि चाहिँ यो खालको टेम्प्लेट खुल्छ। ल हेर्नुहोस्, अब यो सब्जेक्ट चाहिँ पालिकाबाट लगइन गरेर अनि यो सब्जेक्टको कोडहरू, सब्जेक्टको प्र्याक्टिकल मार्क्स, थ्योरी मार्क्स यो सबै मिलाएर सब्जेक्टहरू राखिसकेपछि अनि यो अटोमेटिक तपाईँको विद्यालयको टेम्प्लेट झार्दाखेरि आउँछ। बटनमा जाउँ। अब हेर्नुहोस् है, यो टेम्प्लेट झार्ने बेलामा चाहिँ तपाईँले के गर्नु पर्यो भने विद्यार्थीलाई कक्षा 8 को फर्म भराउने, जन्मदाताको प्रतिलिपि माग्ने अनि स्टुडेन्ट ट्र्याकिङमा उनीहरूको पर्सनल डिटेल, क्लास 8 को विद्यार्थीहरूको पर्सनल डिटेल एडिट गरेर अनि उनीहरूको जन्म मिति, नामको स्पेलिङहरू सबै सच्याउने। सच्याइसकेपछि अनि तपाईँले त्यो आइएमआइएस अपलोड गर्ने अनि क्लास 8 झार्ने अनि क्लास 8 टेम्प्लेट चाहिँ डाउनलोड गर्ने। त्यति गरेपछि चाहिँ अनि तपाईँले यो विद्यार्थीहरूको नामहरू वहाँ सचिसकेपछि अनि अल्फाबेटिकल अर्डरमा यहाँ कायम हुन्छ। त्यसको लागि यो खालको इन्टरफेस आउँछ अनि यसलाई यो बटनमा, यहाँ बटन छ, यहाँ बटनमा क्लिक गर्ने। बटनमा क्लिक गरिसकेपछि यी विद्यार्थीहरूको लिस्ट आउँछ। क्लास 8 को विद्यार्थीहरूको लिस्ट हो यो। यहाँ अल्फाबेटिकल अर्डरमा कायम हुन्छ। ट्र्याकिङमा जुनसुकै रेन्डम भए पनि यहाँ चाहिँ अल्फाबेटिकल आउँछ। अब यदि त्यो शैक्षिक सत्रमा तपाईँको 8 का विद्यार्थीहरू कोही ड्रप आउट भए, एक्जाम दिएनन्, फर्मै भरेनन् भने यहाँ नट इन स्कुल गरिदिनु होला। त्यो विद्यार्थीलाई नट इन स्कुलमा चेक लगाइदिनु होला। जस्तै यो नट इन स्कुल छ, यो विद्यार्थीको यहाँ विवरणहरू हाइड गरेर बस्यो, नट इन स्कुल भयो। अब त्यस पछाडि काम गर्न सजिलो हुन्छ। यहाँ त आइडी मात्रै छ विद्यार्थीको, आइडी अनुसार त काम गर्न गाह्रो हुन्छ। परीक्षा लिनुपर्छ उनीहरूलाई सिम्बल नम्बर दिनुपर्ने हुन्छ। अब तपाईँले सिम्बल नम्बर कायम गर्नुपर्ने हुन्छ। यहाँबाट सिम्बल नम्बर कायम गर्ने। हजुर। अर्कोपट्टि जति हामीले अपडेट गर्यो त्यही अनुसार यसमा आउने हो सर? हो,
कक्षा 8 को तपाईले उता ट्र्याकिङमा हाल्नु भएको छ नि स्टुडेन्टहरु विवरणहरु हो त्यहाँ मिस्टेक छ भने यहाँ पनि मिस्टेक आउँछ त्यहाँ चाहिँ तपाईले एडिट गरेर सच्याउनु पर्यो के यदि गल्ती छन् भने जन्ममिति गल्ती हुन सक्छ नामको स्पेलिङहरु गल्ती हुन सक्छ नि त ती चाहिँ तपाईले स्टुडेन्ट ट्र्याकिङमा सच्याउने पहिले अनि त्यसलाई अपलोड गर्ने अनि मात्रै क्लास 8 झार्ने डाउनलोड गर्ने त्यसो गर्दा त्यहाँ सच्याएको कुरा यहाँ सच्याएर आउँछ अनि यहाँ अल्फाबेटिकल आउनु पर्ने हुँदाखेरि त नामको अगाडिको स्पेलिङै मिस्टेक रहेछ उसले गरेको भने त तलमाथि पर्ने भयो नि त हो सर यो चाहिँ पालिकाले यो गर्नु पर्यो हैन सर यो चाहिँ पालिकाले अथोरिटी दिन्छ त्यहाँ भित्र पालिकामा चाहिँ अथोरिटी दिने चेक हुन्छ के सर अनि क्लास 8 को चेक चाहिँ विद्यार्थीहरुलाई टिचर रिजल्ट निकाल्नका लागि चाहिँ क्लास 8 को टेम्प्लेट झार्ने अनुमति दियो भने तपाईको विद्यालयमा खुल्छ पालिकाको एउटै चेकले तपाईको शक्ति पालिका भित्रका सबै विद्यालयहरुको बन्द गर्ने र खोल्ने ठाउँ हुन्छ क्या त्यहाँ हैन यो अभ्यास भएको छैन कि सर त्यही भएर यो अभ्यास गर्नुहुन्छ भने सर पालिकासँग समन्वय गर्नुहोस् त्यस्तो अवस्थामा क्लास 8 को अब एक्जाम आउने बेलामा लो क्लास 8 को काम गर्नुपर्छ तपाईहरुले फर्म संकलन गरिसकेपछि अनि क्लास 8 को स्टुडेन्ट ट्र्याकिङमा चाहिँ सबै डाटाहरु एडिट गरिसकेपछि सम्पर्क गर्नुभयो भने त्यसमा म सहजीकरण गर्नेछु त्यतिखेर तपाईहरुले गर्नुभयो भने हुन्छ त्यो एकदम सजिलो हुन्छ पालिकाबाट पनि सहजीकरण आवश्यक पर्यो भने त्यो हामीले गर्छौं हामीले प्र्याक्टिस गरिरहेका छौं यो हाम्रोमा पनि सर अरु क्लासको चाहिँ हामी यस्तो बनाउँदिनम 8 को मात्रै 8 को मात्रै यो पालिकाले रिजल्ट निकाल्नु पर्छ नि त 8 को त्यो भएर हजुर पालिकाले 8 को रिजल्ट निकाल्नु पर्ने भएकोले गर्दा यो बनाइदिएको छ यसमा अनि सुरुमा यसमा चाहिँ सर त्योमा गएर एक्सेल डाउनलोड गरेर एक्सेलमा टाइपिङ गरेको कुराहरु अहिले तपाईले देखाइराख्नु भएको हजुर यो चाहिँ हामीले आईएमा यसमा स्टुडेन्ट ट्र्याकिङमा भरेका छौं नि त हजुर हो त्यही विद्यार्थीको लिस्ट चाहिँ यो 8 मा आउँछ के ए हजुर यहाँ छुट्टै एडिट गर्नु पर्दैन छुट्टै टाइप गर्नु पर्दैन विद्यार्थीको लिस्ट अनि त्यसपछि चाहिँ तपाईले यहाँनेरि सबै यहाँ चाहिँ सिम्बल नम्बर कायम गर्ने है विद्यार्थीहरुको सिम्बल नम्बर कायम गर्ने अनि त्यसपछि यहाँ प्र्याक्टिकलको नम्बर चढाउने यहाँ प्र्याक्टिकलमा गएर प्र्याक्टिकल नम्बर यसरी चढाउने अनि अब थ्योरीको पनि विद्यालयलाई नै अथोरिटी दिएको छ भने त्यो थ्योरीको पनि नम्बर चढाउने अथोरिटी पालिकाबाट पाइन्छ पाइसकेपछि तपाईले थ्योरीको पनि विद्यार्थीको यहाँ थ्योरीको नम्बर यहाँ थ्योरीमा गएर तपाईले हाल्दिनुहुन्छ अनि यो हालेर सेभ गर्नुहुन्छ है यहाँ सेभ गरिसकेपछि अब यो फाइल सकिगयो यसको काम सकिगयो यो धेरै छँदै छैन यसमा थ्योरी र प्र्याक्टिकलको नम्बर चढाउने पर्सनल डिटेलमा सिम्बल नम्बर कायम गर्ने यति नै हो यसको काम त्यति गर्ने त्यति गरेर यो फाइल हजुर हजुर यो ओल्लो छेउमा एड स्टुडेन्ट छ नि यो चाहिँ के तपाईले नयाँ बीचमा विद्यार्थी आयो भने यहाँबाट पनि एड गर्न सक्नुहुन्छ धन्यवाद एड गर्न सक्नुहुन्छ सर अब यहाँबाट एड गर्दाखेरि तपाईको चाहिँ भरसक उतैबाट विद्यार्थी एड गरी ल्याउनु भयो भने सजिलो हुन्छ हैन सर उहाँ पनि सचिन्छ उहाँ पनि थपिन्छ नि त ट्र्याकिङमा पनि यहाँ चाहिँ 8 मा मात्रै थपिने भयो त्यो हुन्छ त्यसकारण उतैबाट स्टुडेन्ट अब थाहा भइहाल्छ नि अगाडि नै फर्म भरेका विद्यार्थी कति हुन्छन् ती विद्यार्थी सबै एड गरेर अनि यहाँ झार्नु भयो भने त्यो एड यहाँ एड गरिराख्नै पर्दैन ल अब यति गरेर हामीले सेभ गर्छौं सेभ गरेर अनि त्यो यो टेम्प्लेटलाई चाहिँ यो 8 को टेम्प्लेटलाई चाहिँ हामी के गर्छौं यहाँ यसरी मार्क्स देखिन्छ यी विवरणहरु देखिन्छ यी प्र्याक्टिकल थ्योरी मार्क्स हालेको अनि यो 8 को टेम्प्लेटलाई चाहिँ अहिलेको वेबसाइटमा गएर अनि हामी अपलोड गर्छौं ल यो सेभ गर्ने यसरी यो सेभ गरिसक्यो यो फाइललाई के गर्ने यो फाइललाई हामीले यो गुगल क्रोममा गएर ड्याशबोर्डमा गएर यो त्यतिखेर पालिकाले अथोरिटी दिइसकेपछि ट्र्याकिङ अपलोड गर्ने ठाउँमा चाहिँ क्लास 8 भनेर आउँछ क्या यहाँ अप्सन यो क्लास 8 भनेर आउँछ नि त्यो क्लास 8 मा चुज गर्ने अनि त्यो फाइललाई चुज गरेर सबमिट गरिदिने त्यति गरेपछि पालिकामा जान्छ पालिकाले चाहिँ अनि ग्रेड सिटको डिजाइन गर्छ ग्रेड सिट प्रिन्ट गर्छ अनि
लेजर निकाल्छ, लेजर पनि प्रिन्ट गर्ने अथोरिटी पालिकाले दियो भने यहाँ रिपोर्टमा गएर अनि लेजर ग्रेडेड लेजर भनेर क्लिक गर्यो भने अनि तपाईँले विद्यालयको तपाईँको स्कुलको लेजर आफैले डाउनलोड गर्न सक्नुहुन्छ। यो छ, त्यति बेला गरौँला। अब पिएमटी को चाहिँ तपाईँहरूको पिएमटी चाहिँ अब अहिले खुलेको छैन। पिएमटी को बारेमा पिएमटी खुलेपछि फेरि पिएमटी भर्ने कसरी भन्ने सन्दर्भमा चाहिँ पालिकाले समन्वय गर्यो भने कुनै दिन फेरि छलफलमा बसौँला सर, त्यो खालको व्यवस्था मिलाउनु होला। त्यो भयो भने एक दिन फेरि तपाईँहरूलाई समय प्रदान गर्न सकिन्छ पिएमटी को बारेमा। हुन्छ सर, अब लगभग आइएमआइएस यति नै हो है सर। यो अब केही जिज्ञासाहरू छ। अब तपाईँहरूको विद्यार्थी धेरै छन्, छ र एकदमै गाह्रो भएको छ। रन टाइम मिरर भनेको छ, पटक पटक केही गर्दाखेरि पनि भएन भने चाहिँ तपाईँले संवेदन सरसँग सम्पर्क गरेर अनि पालिकाद्वारा पठाए पनि हुन्छ। प्राइभेट तपाईँले samvedan@hotmail.com उहाँको इमेल आइडीमा फाइल पठाइदिएर तपाईँको समस्या राखिदिनु भयो भने उहाँले त्यो बनाइवरी फाइल पठाइदिनुहुन्छ। त्यसरी गर्नुपर्ने हुन्छ है सर। अनि हामीले यो अहिले भिडियो पठाइदिनुहुन्छ, त्यो हेर्दा हेर्दै प्र्याक्टिकल गर्दा गर्दै कतै अड्क्यो भने तपाईँलाई यसो मेलतिर यसो मेसेजहरू गरेर तपाईँले यसो अलिअलि सल्भ गरिदिन सक्नुहुन्छ भनिदिनु सक्नुहुन्छ? हुन्छ म्याम, हुन्छ, किन नसक्नु र। के ग्रुपमा बस्नुहुन्छ सर तपाईँ? ग्रुपमा पनि छु। ग्रुपमा लेख्नुहोस्, मेरो नम्बर पनि टिप्नु होला। नम्बर चाहिँ दिइराख्नुहोस् न सर, कतै भयो नत्र मैले मेसेज भए पनि हामी पठाइहाल्छौँ। हुन्छ, मैले यहाँ च्याट बक्समा लेखिदिएको छु म्याम। ए हस् हस् हस्, त्यही त अब गर्दा गर्दै समस्या आउँछ त्यो। ठिक छ त्यो त। नारायण सर। हजुर हजुर म्याम। सर एकचोटि स्क्रिन सेयर गर्नु पर्यो सर। हुन्छ गर्नुहोस्। सर यसमा यो अहिले ठुलो बनाउनु न म्याम, ठुलो। हुन्छ सर, हुन्छ। ल अब तपाईँको चाहिँ यो 76 को मात्रै छ, यहाँ 77 को भएको छैन म्याम, होइन? अब 76 को यहाँ छ त म्याम, हेर्नु त यो इयर 2076। अब तपाईँको जम्मै 76 मा 44 जना विद्यार्थी छन्। अब तपाईँले अपडेट गर्नु पर्यो म्याम विद्यार्थी पहिले। अपडेट गर्नको लागि होइन म्याम, अपडेट गरेकै छैन नि त विद्यार्थी। स्टुडेन्टमा जानु पर्यो। अब अपडेटमा जाने। अपडेट गरौँ सर? अपडेटमा गर्नुहोस् त। हुन्छ सर। अब क्लास, अब मार्क्समा जाने। हजुर। अब इयरमा जाने, इयर 2076 गर्ने म्याम। 76 को अपडेट गर्दैछ नि त। क्लास चुज गर्ने म्याम, क्लास 1 मा गर्नु, चेक लगाउँदै क्लिक गर्नु। अब मार्क्स अप्सनमा जानु म्याम। मार्क्स अप्सनमा थ्योरी र प्र्याक्टिकल तल लास्टको चुज गर्नु। अब थ्योरीमा चेक लाउनु म्याम। अब अपडेटमा जानु। ल यो दुईजना विद्यार्थीको मार्क्स इन्ट्री गर्नु पर्यो म्याम। तपाईँले कक्षा 2076 मा विद्यार्थीले कति मार्क्स पाए त्यो मार्क्सहरू यहाँ हाल्ने म्याम। हजुर। अनि अपडेट गरिदिने सबै क्लासको, त्यसो गर्ने। यसलाई क्लोज गर्नु त म्याम, क्यान्सल गर्नुहोस्। अब तपाईँको पूर्णाङ्कहरू चाहिँ मिलेको छैन भने सब्जेक्टमा जानुहोस् त। सब्जेक्टमा गएर पूर्णाङ्क मिलाउनु होला पहिले। सब्जेक्टमा स्टुडेन्टदेखि मुनि सब्जेक्ट छ नि। हो, यहाँ गएर 1 क्लासको यो नेपाली सब्जेक्टमा क्लिक गर्नुहोस् त। यहाँ तल यता हो, त्यहाँ नेपालीमा हो। यहाँ कति छ? 140 छ। ल ठिकै छ। अब हो यसरी यहाँ एडिट सुरुमा चाहिँ आफूले सबै यहाँबाट सेटिङ गर्नुपर्ने हो सर? हो, यहाँ सब्जेक्ट एडिट गर्ने, नयाँ सब्जेक्ट थप्नु पर्यो भने एड न्यू सब्जेक्ट गर्ने। प्रत्येक क्लासमा यहाँ क्लासमा चेक लाउँदै यहाँ सब्जेक्टहरू मिलाउने म्याम पहिले है। ल क्लोज गरिदिनुहोस् यसलाई।
अनि सर धेरैजना स्टुडेन्टको लेख्नु पर्यो भने चाहिँ कहाँ थिच्नु पर्यो त्यत्रो 2 जनाको मात्रै अघि देखाउनु भयो त त्यो आयो मेमले गर्नुभएकोमा ए अनि त्यहाँनिर विद्यार्थी धेरै आइहाल्छ नि त्यही यहाँ 2 जना मात्रै छैन नि ए त्यो एक्सेलमा टाइप गर्नु भएको थियो अघि होइन न ट्र्याकिङमै 2 जना छन् के उहाँहरुको विद्यार्थी ट्र्याकिङ भन्नाले सर कहाँनेरि यो आइएमएस मै उहाँको विद्यार्थी संख्या त्यति छन् त म्याम अनि कहाँ धेरै हुन्छन् त त्यो मलाई एकपटक देखाइदिनु न सर त सुरुको त्यो चाहिँ हो त्यो अहिले भन्दै हुनुहुन्छ नि ए यो अपडेट गर्ने म्याम अब जस्तै 76 को विद्यार्थी यहाँ देखिएको छ 76 साल छ हैन म्याम हजुर अब 76 मा उहाँको जम्मा 44 जना विद्यार्थी छ 1 देखि 5 सम्ममा नर्सरी देखि 5 सम्ममा हैन त्यो 44 जना विद्यार्थीहरुलाई त 77 मा लगेको छैन नि त अपडेट गरेकै छैन यहाँ है अब अपडेट गर्नु पर्यो स्टुडेन्टमा क्लिक गर्नुस् त स्टुडेन्टमा क्लिक गर्नुस् म्याम हो अपडेटमा जानुस् पहिलो नम्बर काम क्लास मार्क्स अपडेट गर्ने भयो म्याम अब यो क्लास चेन्ज गर्नुस् त म्याम क्लास 4 को थिच्नुस् त क्लास 4 हो अब अपडेट गरिदिनुस् त ल ए क्लास 4 को आयो यति छन् विद्यार्थी क्लास 4 मा हैन सर मैले भन्न खोजेको त परा त्यो मेमको आएको छ नि त्यो 1 देखि तोसम्म त्यो चाहिँ कहाँबाट आएको भन्न खोजेको सर त्यो राख्ने नि मैले त ट्र्याकिङमै हुन्छ नि त म्याम अनि त्यो राम्रो हेरिन त मेरोमा खास इमेज नै नभएर त्यतातिर ध्यान गयो सर मैले राम्रो हेर्न पाइन र ए हुन्छ म्याम यो इमेजमै हुन्छ सर म्याम यो यसैमा हुन्छ यो सेटमै हुन्छ त यो मतलब भन्न खोजेको चाहिँ हाम्रो स्कुलको मैले कक्षा 8 को 32 जना स्टुडेन्ट भनेर राख्न पर्यो भने म सुरुमा कहाँ जानु भन्न खोजेको सर ए होइन म्याम तपाईले त्यो खोल्दैखेरि अटोमेटिक देखाइहाल्छ नि यो तपाईले ट्र्याकिङ खोल्ने बित्तिकै यो करेन्ट युआर स्टुडेन्ट भनेर लिस्ट आइहाल्छ नि त्यो तपाईले ल्याउनै पर्दैन नि ए यहाँबाट चाहिँ हामीले नामहरु राख्दाखेरि यहाँबाट टाइपिङ गर्नुपर्ने सर पर्दैन त्यहाँबाट नाम राख्ने नि होइन नि म्याम यहाँ ए त्यो नारायण सर हजुर हजुर त्यो नयाँ भर्नाको कुरा गर्नु होला मैले एड बाट गर्नुपर्छ म्याम ओ हैन सर मैले भन्न खोजेको चाहिँ के अब जस्तै अहिले हामीले कक्षा 8 को रिजल्ट सिट तयार गर्दाखेरि हामीले विद्यार्थीको नाम त लेखेर मात्रै आउँछ होला नि त त्यतिकै त आउँदैन होला नि कहाँनेरि चाहिँ सुरुमा इन्टर गर्नुपर्ने भन्न खोजेको ए म्याम एड बाट गर्नुछ ए क्लास 8 को नि म्याम हजुर तपाईको विद्यार्थी त अलरेडी हुन्छ नि त 7 बाट पास भएका विद्यार्थी हुँदैनन् त अनि स्टुडेन्ट ट्र्याकिङमा हामीले अपडेट नगरी नै हुन्छ सर अलरेडी हामीले त नि टाइपिङ नै गरेको हुँदैन काहीँ पनि अनि 7 8 का विद्यार्थी त वर्षै नि अनि 4 बाट पास भएका विद्यार्थी 5 मा 5 बाट पास भएका विद्यार्थी 6 मा 7 मा 8 मा गरेर त वर्षै नि अपडेट गर्नुपर्छ नि त म्याम यो त यसको मतलब हामी स्कुलबाट नगरे पनि माथिबाट गर्दिनु हुँदैछ भनेर थाहा पाउनु हो अब तपाईले हेर्नु पर्यो ट्र्याकिङ हेर्नु पर्यो हैन तपाईको विद्यार्थी छन् कि छैनन् हेर्नुहोस् तपाईको आफ्नो ट्र्याकिङ पहिले है लगइन गरिसकेपछि मात्रै देखाउँछ हैन त सर डाउनलोड गरेर हेर्नुहोस् अनि त्यहाँ हेरेपछि थाहा भइहाल्छ नि ए हस् सर हस् म त्यो मेरो इमेज नभएपछि म त्यतातिर इमेज नभएपछि त कहाँ थाहा पाइन्छ र पाइदैन नि त म्याम त्यो भयो ल हुन्छ सर सरले के भन्दै हुनुहुन्थ्यो सर हजुर हजुर सर यो ECD को चाहिँ यहाँ कहाँबाट पत्ता लगाउने सर यहाँ अपडेट गर्नलाई ए नयाँ हुन्छ नि सर यसो ECD को चाहिँ के हुन्छ भने नि म्याम ECD को मार्क्स अपडेट गर्नु पर्दैन स्कलरशिप अपडेट गर्नु पर्दैन कि क्लासमा जानुस् त माथि सिधै ए हजुर अब यहाँ छान्नुहोस् म्याम यहाँ क्लिक गर्नुहोस् क्लासमा अब ECD छान्नुहोस् माथि सार्नुहोस् यसलाई बटनलाई माथि सार्नुहोस् अझै माथि जानु ECD छ त्यो अब अपडेट गर्नुहोस् अपडेट ल यी विद्यार्थी सबै पास भयो म्याम 1 मा गए हेर्नुहोस् त 77 मा 1 मा छ नि विद्यार्थी हजुर गए सर हजुर 1 मा चेक लगाइदिनु म्याम यो 1 मा माथि 1 को अगाडि चेक लगाउनुस् त 1 को अगाडि ग्रेड 1 को हो अब अपडेट गरिदिनुस् माथि अपडेट ए हजुर अब यी विद्यार्थी सबै 2 मा गए म्याम 77 मा ओके गर्नुस् होइन सर यो त यसलाई कट्टा गर्नुस् त
अहिले 1 मा चाहिँ हो सर यिनीहरू। हो ठिक छ म्याम, 1 मा गए। 1 मा गए म्याम त्यो। ती सबै विद्यार्थी 1 मा गए अब। अब 77 मा चाहिँ 1 मा देखाउँछ त्यो विद्यार्थी। यसलाई क्लोज गर्नुहोस् त। ल अब 77 मा चाहिँ 1 मा देखाउँछ है ती विद्यार्थीहरू अब। हो यसरी नै सबै क्लासलाई अपडेट गर्नुपर्छ म्याम। सर यो त अलिक सर हाम्रो यो अब यति नै हो सर हाम्रो क्लास। अब यसको यति नै हो। अब तपाईहरुलाई कहीं त्यस्तो अब अहिलेसम्म पालिकाले गरिराखेको रहेछ। अब तपाईहरुले विद्यालयले गर्नु पर्यो भने अब यो तालिमको टाइम अलि म्यानेज भएन क्या। यो तालिम अब बेलुका थियो भने तपाईहरुलाई एक्स्ट्रा समय दिन सकिन्थ्यो। अब त्यस्तो इङ्ग्लिसमा गर्ने सरहरू विद्यालयबाट इङ्ग्लिसमा गर्ने सरहरू हुनुहुन्छ। तपाईहरुलाई कहीं केही कन्फ्युजन त्यस्तो भयो भने चाहिँ बेलुकाको समयमा जोडिन सक्नुहुन्छ है। मलाई सम्पर्क गर्नुहोस् अनि हजुर सर म तपाईहरुलाई एक्स्ट्रा समय दिन सक्छु। हुन्छ सर यो सर हाम्रो लागि त एकदमै नयाँ छ सर। यतिले मात्रै त यो गाह्रो हुन्छ सर। फेरि अब गरिहाल्यो भने बिग्रिने रहेछ नि त सर। त्यही भएर यो त नजाने गर्दाखेरि बिग्रिदैन म्याम, तर अपलोड चाहिँ नगर्नु होला। हैन अपलोड अब गर्दा गर्दै हामी अड्किन्छौँ यसमा एकदम। यसो गर्नुहोस् न। अब के गरौँ भने नि अब आजको समय पनि सिद्धिन लाग्यो हैन। अब के गरौँ भने सर म्यामहरु म यो भिडियो अहिले बेलुका अहिले त अब मेरो स्कुल जानुपर्ने हुन्छ। अनि बेलुकासम्ममा यो भिडियोहरू पनि हालिदिन्छु म तपाईको। यी भिडियोहरू पनि हेर्नु होला। एमके मिडिया भन्ने सर्च गर्नु होला अनि एमके मिडियामा आउँछ। म ग्रुपमा पनि शेयर गरिदिन्छु। अनि त्यो हेरेर प्र्याक्टिस गर्नु होला। तपाईसँग सबैसँग इङ्ग्लिस पनि छैन। अनि त्यस्तो मौका पर्यो भने मलाई सम्पर्क गर्नु होला। बरु शनिबारकै दिन तपाईहरुको बेलुका नेट चल्दैन भने शनिबारकै दिन एउटा समय म तपाईहरुलाई उपलब्ध गराउँछु। हजुर सर अलिकति थोरै समस्या बताइहाल्नु पर्छ। हुन्छ सर भन्नुहोस् न। सर यो मेरो यो इमेजको यो प्रोटेक्टेड भ्यू भन्छ कि एक्सेलमा यो खुल्दै खुल्दैन त्यो एक्टिभेसन नभएर हो सर? एक्टिभेसन नभएर सर। यो खोल्नुहोस् त ल एकछिन खोल्नुहोस् त, स्क्रिन शेयर गर्नुहोस् त। मैले यो खोल्न चाहे तर यसो खुल्दैन कि प्रोटेक्टिभ भ्यू के भनिदिन्छ यसले। इनेबल कन्टेन्ट गर्नुपर्छ नि सर। अनि म्याक्रो इनेबल गर्नुपर्छ। भइसकेको छ होला। आइसक्यो सर यस्तो आउँछ। आउँदैछ बग्नुहोस् न। तपाईको प्रोडक्ट एक्टिभेसन फेल भएको छ क्या सर, त्यही भएर खुल्दैन। यसलाई एक्टिभ नगरी नखोल्ने? तपाई उता जानुस् त, फाइलबाट जानुस् त, फाइलमा जानुस् त। फाइल तल अप्सनमा जानुस्। यो फाइल खुल्दैन। यो एक्टिभेसन नभएपछि प्रोडक्ट एक्टिभेसन भयो भने गाह्रो हुन्छ के। सर अप्सनमा जानुस्। यो ट्रस्ट सेन्टरमा जानुस् त तल ट्रस्ट सेन्टर। ट्रस्ट सेन्टर क्लिक गर्नुहोस्। अनि यहाँ ट्रस्ट सेन्टर सेटिङ गर्नुहोस् त सर यतापट्टि। अब एकछिन ल। म्याक्रो सेटिङमा जानुहोस् सर। म्याक्रो सेटिङ। अब सर तपाईले यो ट्रस्ट सेन्टर भिभिए प्रोजेक्टमा चेक लगाइदिनुहोस्। ट्रस्ट सेन्टर यो लास्टको हो त्यहाँ चेक लगाउनुहोस् त। अनि माथि यो डिजेबल अल म्याक्रो नोटिफिकेसनमा क्लिक गरिदिनुहोस् त सर। दोस्रोमा फर्स्टमा हैन सर। हो सेकेन्ड। अब ओके गरिदिनुहोस्। अब ओके गर्नुहोस् त्यसलाई। अब बन्द गरेर खोल्नुहोस् त एकचोटि। खोल्नुहोस् त सर त्यसलाई। भ्यालिडेटिङ कति स्लो खुल्यो यो। ल अब सर म्यामहरु अब 9 पनि बज्यो। अब केही तपाईहरु प्र्याक्टिस गर्नुहोस्, हेर्नुहोस् अनि थप जिज्ञासा के भए मलाई सम्पर्क गर्नु होला। अनि शनिबार बरु एउटा समय बस्न सकिन्छ है त। तपाईहरुको विवरणहरु पनि लिएर बस्नु होला विद्यालयको। त्यसो गर्नुभयो भने अनि त्यसलाई अपडेट गर्न पनि सँगसँगै सिकिन्छ।
अब सरहरूको भोलिदेखिको कक्षा चाहिँ अब प्रोजेक्ट वर्कको विषयमा प्रोजेक्ट वर्क कसरी तयार गर्ने, प्रोजेक्ट वर्कको प्रेजेन्टेसनको सन्दर्भमा क्लासहरू हुन्छ है त 2 दिन। सर यस्तो आयो सर यो इनेबल त्यही आयो सर, तपाईँको त्यो प्रोडक्ट एक्टिभेसन भएपछि खुल्छ सर यो। ए हस् थ्याङ्क यू सर। ल हस्, अब सर म्यामहरू स्कुल जान पनि तपाईँहरूलाई पनि हतार भयो होला, म पनि स्कुल जानुपर्ने हुन्छ। हुन्छ सर, थ्याङ्क यू सर।